पार्टी का वरिष्ठ उपाध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, केन्द्रीय आयोगका अध्यक्ष कमरेडहरू, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी लगायत सम्पूर्ण महाधिवेशन प्रतिनिधि परिषदका सदस्य कमरेडहरू, आज हामी पहिलो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा समावेश भएका छौं, सामेल भएका छौं। म सम्पूर्ण कमरेडहरूलाई यस बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। यस बैठकमा देशका कुना-कुनाबाट आएका र प्रवासबाट आएका समेत कमरेडहरू हुनुहुन्छ। सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दछु र यस बैठकको विधिवत उद्घाटनको घोषणा गर्दै म आफ्नो प्रतिवेदन, राजनीतिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्दछु। हामी महाधिवेशन प्रतिनिधि परिषदको बैठक हाम्रो विधान बमोजिम दुई महाधिवेशनका बीचमा आवश्यकता अनुसार आयोजना गर्न सकिन्छ। अर्को स्वरूपमा विधान महाधिवेशनको पनि आयोजना गर्दछौँ। यति बेला हामीले यो प्रतिनिधि परिषदको पहिलो बैठक आयोजना गरेका छौँ, यसमा सहभागी भइरहेका छौँ। विधान महाधिवेशनको अभ्यास 10औं राष्ट्रिय महाधिवेशनभन्दा 3 महिना जसो अगाडि नै हामीले 2 महिना अगाडि हामीले आयोजना गरेका थियौँ र फेरि अब केही समयको अन्तरालमा विधान महाधिवेशनको पनि आयोजना गर्नेछौँ। यसरी विधान महाधिवेशन यो त हामीले गरिसक्यौँ, पनि एउटा नयाँ अभ्यास थियो, सर्वथा नयाँ अभ्यास। र प्रतिनिधि परिषदको बैठक यसरी आयोजना गर्ने कुरा यो पनि हाम्रा निम्ति नितान्त नयाँ अभ्यास हो। पार्टीको सर्वोच्च निकाय सर्वोच्च निकाय महाधिवेशनका प्रतिनिधिका रूपमा नीति र नेतृत्व निर्माणमा निर्णायक योगदान गर्नुहुने कमरेडहरूलाई अर्को महाधिवेशनसम्म क्रियाशील बनाइराख्न र पार्टी कामको आवधिक समीक्षा र दिशानिर्देशनको भूमिकामा स्थापित गर्न सकियोस् भनेर यस्तो व्यवस्था गरिएको। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका 3वटा कार्यादेश छ। केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, जो आज हामी गर्दैछौँ। आज हामी प्रस्तुत गर्छौँ, त्यसमा छलफल भोलि गर्छौँ र पारित पनि गर्छौँ। केन्द्रीय कमिटी र केन्द्रीय निकायका तर्फबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गरेर त्यसलाई पारित गर्ने, केन्द्रीय कमिटी र केन्द्रीय निकायका समग्र कामको समीक्षा गर्ने र आवश्यक निर्देशन दिने तथा यस विधानमा उल्लेख भए बमोजिम विधान महाधिवेशनको हैसियतमा काम गर्ने। यो प्रतिनिधि परिषदलाई विधान महाधिवेशनको रूपमा पनि हामीले व्यवस्था गरेका छौँ। अहिले हामी विधान महाधिवेशनको रूपमा नभई यस बैठकमा केन्द्रीय कमिटी र केन्द्रीय निकायको कामका समीक्षा गर्ने र आवश्यक निर्देशन दिने दायित्व बोकेर उपस्थित भएका छौँ।
अथवा यसलाई नितान्त प्रतिनिधि परिषदको बैठकको रूपमा हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठकको रूपमा हामीले यसलाई व्यवस्था गरेका छौँ। बैठकको आरम्भमै म राष्ट्र, जनता र आन्दोलनको हितमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी र पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत आन्दोलनका सबै अग्रजहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। जेल र यन्त्रणा, निर्वासन र भूमिगत जीवन, आश्रयदाता र आन्दोलनकारी एवं घाइते र बेपत्ता आदि अनेकौं भूमिकामा रहेर आन्दोलनलाई यस उचाइमा ल्याउन योगदान गर्नुहुने सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामी सङ्कल्प गर्छौँ शहीदहरू, अग्रज तथा जनताको आदर्श, विश्वास र भरोसालाई हामीले कहिल्यै कमजोर नदिने छैनौँ। अविचलित र अथक रूपमा पछ्याइरहनेछौँ र त्यसलाई सफल बनाइ छोड्नेछौँ। 10औं राष्ट्रिय महाधिवेशन यता हामीले पार्टी उपाध्यक्ष, संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख कमरेड सुभाष चन्द्र नेम्बाङलाई गुमाएका छौँ। उहाँको निधन हाम्रो पार्टीको लागि मात्रै नभएर मुलुककै लागि एउटा अपूरणीय क्षति हो। म कमरेड सुभाष नेम्बाङसहित यस बीचमा निधन हुनुभएका पोलिट ब्युरो सदस्य बालकृष्ण ढुङ्गेल, लेखा आयोगका सदस्य खम्ब खत्री, केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू इन्दिरा चापागाई, भोजराज ढुङ्गेल, रामबहादुर दानी, रामचन्द्र चापागाई, धर्मनाथ यादव, महेश चौधरी र डाक्टर ऋतुराज गर्तोबरा र कालीकोटबाट निर्वाचित पूर्व सांसद यज्ञप्रसाद नेउपाने, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य ऐना गिरी र रामचन्द्र थपलिया लगायत सबै प्रियजनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हाम्रो पार्टी जीवन र मुलुकको राष्ट्रिय राजनीतिमा 10औं राष्ट्रिय महाधिवेशन यताका 29 महिना अत्यन्तै चुनौतीपूर्ण र कष्टकर पनि रहे। यद्यपि पार्टीको 10औं महाधिवेशन, त्यसभन्दा अगाडि पार्टी विभाजनको लगत्तै पछि हामीले आयोजना गरेको विधान महाधिवेशन, यो अवधि र त्यसभन्दा अगाडिका पार्टी विभाजन, हामी सरकारबाट हटाइँदाको अवस्था अथवा 77 सालको सिङ्गो अवधि हाम्रा निम्ति कम चुनौतीपूर्ण थिएन। तर अहिले हामी खास गरी 10औं महाधिवेशन यता महाधिवेशन प्रतिनिधि परिषदमा चर्चा गर्न चाहन्छु। पार्टी विभाजन, सरकारबाट षड्यन्त्रपूर्ण विस्थापन, घेराबन्दी, भ्रम प्रचार, आक्रमणका माध्यमबाट नेकपा एमालेलाई समाप्त पार्ने षड्यन्त्रलाई चिर्दै हामी आज तुलनात्मक रूपमा अनुकूल परिस्थितिमा आइपुगेका छौँ। अहिलेको अवस्थालाई हामीले अब अत्यन्तै जटिल, अत्यन्तै कठिन परिस्थितिलाई पार गरेर एउटा तुलनात्मक रूपमा अनुकूल स्थितिमा आइपुगेको भनेर मान्नुपर्ने हुन्छ। यद्यपि आज पनि सामुन्यका चुनौतीहरू गम्भीर नै छन्। निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने र त्यही राष्ट्रिय शक्तिको अगुवाईमा राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय हित र स्वाभिमानको प्रत्याभूति गर्दै समृद्धि र समाजवादको आधार निर्माण गर्ने दुई मुख्य अभिभारा हाम्रा सामु छन्। यस बैठकले महाधिवेशन यताका करिब 2.5 वर्षको वस्तुनिष्ठ समीक्षा गर्दै उपयुक्त अभिभारा पूरा गर्न आगामी दिनमा गर्नुपर्ने कामबारे आवश्यक निर्देशन दिनेछ। दशौं महाधिवेशन अवसरवाद र अराजकतामाथिको संगठनात्मक विजयको महाधिवेशन थियो। पार्टी विभाजनका दुष्प्रयास
संविधानको अपव्याख्याका आधारमा सरकारबाट विस्थापन, चौतर्फी घेराबन्दी र आक्रमणका बीचमा 78 असोज 15-17 विधान महाधिवेशन तथा मङ्सिर 10-14 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरिएको थियो। आज फर्केर हेर्दा हामी स्पष्ट भन्न सक्छौँ ती महाधिवेशनहरू दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि सङ्गठनात्मक विजयका महाधिवेशनका रूपमा रहे। विभाजनको मनोविज्ञानलाई चिर्न, क्रान्तिका सिद्धान्त, कार्यक्रम र कार्यदिशालाई अद्यावधिक गर्न एवं पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन र अग्रगति दिन ती महाधिवेशनहरू अत्यन्तै सफल रहे। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलोपटक नीति र विधिमा मात्रै बहस गर्ने गरी विधान महाधिवेशन आयोजना गरिएको थियो। 6300 भन्दा बढी प्रतिनिधि सहभागी विधान महाधिवेशनले नेकपा एमालेको सङ्गठनात्मक आधार स्तम्भ अक्षुण्ण रहेको र विभाजनको असर नगण्य रहेको तथ्य पुष्टि गर्दै पार्टी पङ्क्तिको मनोबल उच्च गरायो। विगतमा नीति र नेतृत्वको प्रश्न एकै ठाउँ छ्यासमिस हुँदा नीतिमाथिको छलफल ओझेलमा परेको, बहस वस्तुनिष्ठ, स्वस्थ र नीति केन्द्रित हुन नसकेको तथा कहिलेकाहीँ त नेतृत्वको आकाङ्क्षा पूर्तिका लागि मात्रै कृत्रिम ढङ्गले नीतिको विवाद सिर्जना गरिएका नमिठा अनुभव समेत भोग्दै आयो। त्यसबाट पाठ सिक्दै आयोजना गरिएको विधान महाधिवेशनले प्रतिनिधिहरूलाई नीतिका प्रश्नमा खुलस्त, जीवन्त र स्वस्थ ढङ्गले सहभागी हुन प्रोत्साहित गर्यो। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौँ भन्ने मूल नाराका साथ आयोजित विधान महाधिवेशनले आजका वैचारिक, सङ्गठनात्मक र राजनीतिक विषयहरूमा स्पष्ट गर्न मार्गदर्शन गरेको छ। महाधिवेशनले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवादको औचित्य, सान्दर्भिकता र महत्त्वलाई पुनर्पुष्टि गर्यो। राजनीतिक प्रणालीमा ठूलो परिवर्तन भएको भए तापनि नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको काम भने बाँकी नै रहेको र नयाँ उत्पादक शक्ति अनुकूलको उत्पादन सम्बन्ध विकास हुन नसकेको निष्कर्ष निकाल्यो। यसै निष्कर्षका आधारमा जनताको बहुदलीय जनवादी कार्यक्रमका अभिभारा पुरा भइ नसकेको, अब कार्यक्रमको मुख्य जोड समाजवादको आधार निर्माण गर्नु रहेको र यसलाई सन्दर्भवश अथवा यसलाई अर्को अर्थमा भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपालीको कार्यक्रम पनि भन्न सकिने निचोड निकाल्यो। शान्तिपूर्ण बाटो, लोकतान्त्रिक विधि र संवैधानिक माध्यमबाट प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने र समाजवादको आधार निर्माण गर्ने कार्यदिशा महाधिवेशनले तय गर्यो। महाधिवेशनले पार्टी निर्माणका विविध आयामका बारेमा पनि महत्त्वपूर्ण निष्कर्ष निकाल्यो। महाधिवेशनका राजनीतिक निष्कर्षहरूको दूरगामी महत्त्व छ। यिनैले हामीलाई आगामी महाधिवेशनसम्मका लागि मार्गदर्शन गर्नेछ। महाधिवेशनका निष्कर्षहरूबाट सिङ्गो पार्टी पङ्क्तिलाई प्रशिक्षित र दीक्षित गर्नु एवं अनुशासित, सुदृढ, गतिशील, जनआधारित र समृद्धिको संवाहकका रूपमा पार्टी निर्माण गर्नु हाम्रो मुख्य सङ्गठनात्मक दायित्व हो। 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह नेकपा एमाले प्रति नेपाली जनताको विश्वास, भरोसा र समर्थनको अभूतपूर्व परिघटना थियो। एमाले विभाजित भएको छ, अब यो सरकारमा फर्किन सक्दैन र यो किनारमा धकेलिँदै गएको छ भन्ने भ्रमको आँधी हुरी चलाइरहेको बेला नारायणी नदी किनारमा उर्लिएको विशाल जनसागर आफैले यी प्रश्नहरूको जवाब दिएको थियो। विधान महाधिवेशनमा कार्यकर्ता पङ्क्तिबाट राष्ट्रिय महाधिवेशनमा जनस्तरबाट अभिव्यक्त भावनाको सार थियो पार्टी एकताबद्ध रूपमा अगाडि बढोस्, तर नेतृत्व निर्माणको बेला सो भावना
पूर्ण रूपमा प्रतिबिम्बित हुन सकेन। आफैमा उच्च लोकतान्त्रिक चरित्र भएको पार्टीले मात्रै समाजमा पनि लोकतन्त्रको स्थापना र विकास गर्न सक्छ भन्ने विषयमा नेकपा एमाले स्पष्ट छ। नेकपा एमाले नेपाली समाजमा लोकतन्त्र स्थापनाका लागि बलिदानी सङ्घर्ष र सही नेतृत्व गर्ने पार्टी हो। नेकपा एमाले आन्तरिक पार्टी जीवनमा लोकतान्त्रिकीकरणको मानक निर्माण गर्ने पार्टी हो। पार्टीको लोकतान्त्रिक आचरण र समाजमा लोकतन्त्रको अगुवाई अन्तर सम्बन्धित छन्, तसर्थ यिनका बीचमा सङ्गति आवश्यक छ भन्ने विषयमा हामी स्पष्ट छौँ। तर लोकतन्त्र भनेकै जस्तो भए पनि प्रतिस्पर्धा, अल्पमत बहुमतमा विभाजन र पार्टीभित्र अन्त्यहीन बहस हो भन्ने बुझाइ भने सही होइन। सर्वसम्मति उच्चतम लोकतन्त्र हो र सम्भव भएसम्म त्यसका निम्ति प्रयास गर्नु स्वाभाविक मात्रै होइन, नेतृत्वको दायित्व समेत हो। हामीले तत्कालीन सन्दर्भलाई समेत हेरेर महाधिवेशनबाट सर्वसम्मत नेतृत्व निर्माणको अधिकतम प्रयास गर्यौँ। तर परिणाम जेसुकै भए पनि प्रतिस्पर्धा गर्नै पर्ने एवं नेकपा एमालेभित्र अझै पनि समस्या छन् र नेतृत्वका बारेमा सर्वसम्मति छैन भन्ने सन्देश दिनै पर्ने प्रवृत्तिका कारण महाधिवेशनमा कार्यकर्ता र जनताको त्यो भावना पुरा हुन पाएन। तैपनि स्वस्थ लोकतान्त्रिक अभ्यासका आधारमा केन्द्रीय कमिटी र केन्द्रीय निकाय निर्वाचित भए। दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको करिब 2.5 वर्षको अवधिमा हाम्रो सम्पूर्ण शक्ति पार्टीको रक्षा, विकास र सुदृढीकरणमा केन्द्रित भयो। यस बिन्दुमा उभिएर हामी भन्न सक्छौँ, पार्टीले आफ्नो इतिहासकै सबैभन्दा अप्ठ्यारो मध्येको कालखण्ड कुशलतापूर्वक पार गरेको छ। हाम्रो पार्टीप्रति हामीले गर्व गर्नुपर्छ। ती सबै अप्ठ्याराहरूलाई पार गरेर जटिलतमभन्दा जटिलतम अवस्था, पार्टी जीवनकै सबभन्दा अप्ठ्यारो अवस्था पार गरेर आज हामी आइपुगेका छौँ। आज पार्टी घेराबन्दी, धक्का र षड्यन्त्रको चक्रव्यूहलाई चिर्दै धुलो टकटक्याएर माथि उठेको छ। दुई 2077 पुसपछि पार्टी विरुद्धको घेराबन्दीलाई तोड्ने र पार्टीको रक्षा गर्ने प्रयोजनका लागि धेरैभन्दा धेरै साथीहरूलाई समेट्ने गरी हामीले तुलनात्मक रूपमा ठुला आकारका कमिटी बनाएर पार्टी पुनर्गठनको अभियान थालेका थियौँ। पार्टी बचाउने उद्देश्यले बनाइएका कमिटीहरूलाई पार्टी बनाउने दिशामा रूपान्तरित गर्न नियमित अधिवेशन, कमिटी निर्माण, संस्थागत सञ्चालन एवं सदस्यता नवीकरण, विस्तार र अभिलेख व्यवस्थापन अनिवार्य हुन जान्थ्यो। यसै उद्देश्यले 78 कार्तिक 6 गते एकै दिन देशका सबै वडा अधिवेशन र कार्तिक 9 गते सबै पालिकामा पालिका अधिवेशन सम्पन्न गरिएको थियो। महाधिवेशन अगाडि सुरु भएको सङ्गठनात्मक सुदृढीकरणको त्यस श्रृङ्खलालाई निरन्तरता दिँदै 78 पुस 23 गते एकै दिन जिल्ला अधिवेशनहरू सम्पन्न गरिए। 2080 भदौ र असोजमा प्रदेश अधिवेशनहरू सम्पन्न भएर पार्टीलाई संस्थागत गर्ने काम एक हदसम्म सम्पन्न भएको छ। सङ्गठनलाई थप व्यवस्थित र चलायमान गर्न जिल्ला, पालिका र वडाहरूमा समय अगावै अधिवेशनहरू, अर्ली अधिवेशन गर्ने काम यति बेला अभियानकै रूपमा अगाडि बढेको छ। पार्टी सदस्यहरूको नवीकरण, विस्तार, गुणस्तर र अभिलेख व्यवस्थापनलाई चुस्त बनाइएको छ। जनसङ्गठनहरूका
राष्ट्रिय अधिवेशन सम्मेलनहरू सम्पन्न भएका छन् र तिनीहरू नयाँ गतिका साथ अगाडि बढ्ने प्रयास गरिरहेका छन्। केन्द्रीय विभागहरूको कामले गति लिएको छ। पार्टीमा स्कुलिङको काम सङ्गठित, व्यवस्थित र संस्थागत हुँदै गएको छ। सारमा पार्टीको रक्षा, विकास र सुदृढीकरणको यस अभियानमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। यद्यपि गर्नुपर्ने काम अझै धेरै बाँकी छ। पार्टी निर्माण आफैमा साध्य होइन। यो सामाजिक आर्थिक रूपान्तरण र समाजवादको आधार निर्माण गर्ने लक्ष्य प्राप्तिको साधन हो। तसर्थ हामीले पार्टी निर्माणको अभिभारालाई समाजवाद निर्माणको राष्ट्रिय अभिभारासँग अविभाज्य ढङ्गले जोड्न सक्नुपर्दछ। समाजवाद प्राप्तिका लागि हामीले अवलम्बन गरेको कार्यदिशाको सार हो शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक माध्यमबाट प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नु र राष्ट्रिय पुँजीको निर्माण गर्दै समाजवादका आधार निर्माण गर्नु। यसका लागि अनिवार्य दुईवटा पक्ष हो। एक, पार्टीले समाजका बहुसङ्ख्यक जनताको स्वैच्छिक समर्थन हासिल गर्नु र दुई, पार्टी कमिटीहरू राज्य सञ्चालन गभर्नेन्सको क्षेत्रमा अब्बल बन्नु। बहुसङ्ख्यक जनताको समर्थन हासिल गर्ने पार्टीको उद्देश्य पुरा गर्न प्रदेश र स्थानीय कमिटीहरूले आफू क्रियाशील भूगोलका बहुसङ्ख्यक जनताको मन जित्न सक्नुपर्छ। जनसङ्गठनहरूले आफ्नो वर्ग, समुदाय र पेसागत क्षेत्रका बहुसङ्ख्यक जनताको प्रतिनिधित्व सुनिश्चित गर्नैपर्छ। विभागहरूले आफू सम्बद्ध क्षेत्रको नीति निर्माणमा प्रभावकारी भूमिका खेल्नुपर्छ। तसर्थ आगामी दिनमा सबै कमिटी, विभाग र जनसङ्गठनहरूले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने सङ्कल्प अनुरूप आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउनु पर्दछ। पार्टी सदस्यता वृद्धि र जनसङ्गठनहरूका सदस्यताको व्यापक विस्तार मार्फत पार्टीको जनआधार विस्तार गर्नुपर्छ। विशेष गरेर श्रमजीवी वर्ग, युवा, महिला, दलित, मधेसी र सीमान्तकृत समुदायमा सदस्यता विस्तार प्राथमिकतामा रहनुपर्छ। समाजका असल, अग्रणी, प्रतिष्ठित र आत्मनिर्भर व्यक्तिहरूको आगमनले पार्टीलाई जनतामाझ स्थापित गर्न सहयोग पुर्याउनेछ। सदस्यहरूको वैचारिक स्तर माथि उठाउन योजनाबद्ध स्कुलिङको काम अगाडि बढाउनुपर्छ। आगामी 1 वर्षभित्रमा पार्टीका सबै सदस्यहरूलाई पार्टीको आधारभूत पाठ्यक्रममा प्रशिक्षित गर्ने र अब उपरान्त आधारभूत कोर्स उत्तीर्ण नगरेको व्यक्ति पार्टी कमिटी वा सार्वजनिक ओहदामा उम्मेदवार बन्न नसक्ने प्रावधानलाई कार्यान्वयन गरिनुपर्छ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता विरुद्धको वैचारिक सङ्घर्षलाई रत्तिभर कमजोर हुन दिनु हुँदैन। सङ्गठनहरू केवल औपचारिकताका मानार्थ या बोधार्थ, तदर्थ हैसियतमा रहनुहुन्न। तिनीहरू सम्बन्धित भूगोल, वर्ग वा समुदायका वास्तविक नेताका रूपमा स्थापित हुनुपर्छ। सङ्गठनको क्षमता र स्तर वृद्धिमा विशेष ध्यान दिनुपर्छ। सङ्गठनभित्रका स्वार्थ प्रेरित अन्तर्विरोध, गुटबन्दी र अस्वस्थताको समाधानका लागि वैचारिक र सङ्गठनात्मक दुवै विधि अवलम्बन गर्नुपर्दछ। जनताको सुख दुःखमा साथ दिने, जनतालाई समस्या पर्दा अग्रपङ्क्तिमा उभिएर स्वयंसेवा गर्ने र जनसरकारका विषयलाई लिएर आवश्यक दबाव सिर्जना गर्ने, जनपरिचालन गर्ने र आवश्यकता अनुसार आन्दोलन गर्ने हाम्रो असल परम्परामा पछिल्लो समय कमी आएको छ। यसले जनतासँगको सम्बन्धलाई कमजोर बनाउन सक्छ। यसलाई सच्याउनुपर्छ। लोकतान्त्रिक तथा अनुशासित पार्टीको निर्माण आजको मुख्य अभिभारा हो। लोकतन्त्र र अनुशासन दुई विपरीत अन्तर्वस्तु होइनन्, अन्तर्सम्बन्धित, अविभाज्य र परिपूरक विषयहरू। पार्टी निर्माणमा यस विषयप्रतिको हाम्रो बुझाइ सही हुनुपर्दछ। विभाजन, घेराबन्दी र चौतर्फी आक्रमणका बावजुद नेकपा एमाले राष्ट्रिय राजनीतिको मियोको रूपमा अक्षुण्ण रहिरहेको तथ्यले जनविरोधी शक्तिहरूलाई पिरोलिरहेको छ। यति बेला उनीहरू पार्टी विरुद्ध दुईवटा अस्त्र चलाइरहेका छन्।
मिथ्या र भ्रामक सूचनाको आक्रमण र पार्टी एकतामा भाँजो हाल्न सकिन्छ कि भनेर भित्ताको चर खोज्ने प्रयास। यति बेला पार्टीमा नीति र नेतृत्वका बारेमा कुनै विवाद छैन, तर पनि अनुचित महत्त्वाकांक्षाहरू झाँगिँदै गएर तिनले गुटबन्दीको रूप लिन नपाउन् र लोकतन्त्रको अभ्यास गर्दा त्यसले अराजकताको रूप लिन नपाओस् भनेर सजग हुनुपर्दछ। वैचारिक, सङ्गठनात्मक र भावनात्मक रूपमा एकताबद्ध पार्टी आजको आवश्यकता। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै समाजवादको आधार निर्माण गर्ने कार्यदिशा कार्यान्वयनमा जनप्रतिनिधिहरूको भूमिका अग्रपङ्क्तिका योद्धाको रूपमा रहन्छ। तसर्थ जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न र उहाँहरूलाई सफल बनाउन पार्टीले विशेष ध्यान दिनुपर्दछ। विचार, सङ्गठन र प्रचार कार्य पार्टी निर्माणका महत्त्वपूर्ण आधारहरू। मिथ्या सूचना र दुष्प्रचारलाई विपक्षीहरूले हाम्रा विरुद्ध हतियार बनाइरहेको सन्दर्भमा हामीले नयाँ प्रविधि, संयन्त्र र माध्यमहरू मार्फत पार्टीको प्रचार कार्यलाई तीव्र र प्रभावकारी बनाउनुपर्छ। पार्टीका हरेक नेता आफैमा सङ्गठक, प्रशिक्षक र प्रचारक हुन् भन्ने तथ्यलाई हमेसा ढेक्का राख्नुपर्छ। यस विषयमा महासचिवको सङ्गठनात्मक प्रतिवेदनमा सविस्तार चर्चा हुने हुनाले यहाँ विस्तृत रूपमा व्याख्या गरिरहनु आवश्यक ठान्दिए। अब म स्थानीय तह र आम निर्वाचन 2079 को सन्दर्भमा केही राख्न चाहन्छु। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन र त्यसै वर्ष मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन हाम्रो पार्टीका लागि सामान्य र नियमित लोकतान्त्रिक प्रक्रिया मात्रै थिएनन्। प्रतिपक्षमा रहेको हाम्रो पार्टी विरुद्ध सत्ताधारी 6 दलहरूको गठबन्धनको घेराबन्दी थियो। प्रतिपक्षका विरुद्ध सत्तापक्षको त्यस्तो गठबन्धन अलोकतान्त्रिक मात्रै थिएन, अराजनीतिक र अनैतिक पनि थियो। सत्तापक्षले हाम्रा विरुद्ध साधन र स्रोतको दुरुपयोग गर्यो। ठाउँ ठाउँमा भएका हाम्रो कार्यकर्ताको हत्या, बुथ कब्जा, मतदान र मतगणनामा प्रयुक्त दोहोरो मापदण्ड, निर्वाचन आयोगलाई समेत प्रभावित गर्ने र राज्य सत्ताको चरम दुरुपयोग गर्ने जस्ता दुष्कर्महरूका कारण ती निर्वाचनहरू स्वस्थ लोकतान्त्रिक अभ्यासका रूपमा रहन सकेन। निर्वाचन होइन, पार्टीले एक किसिमले युद्ध नै लड्नु परेको थियो। यावत घेराबन्दी, षड्यन्त्र र भ्रम प्रचारका बावजुद आम निर्वाचनमा सर्वाधिक समानुपातिक मत 28,45,641 प्राप्त गर्दै जनताको रोजाइको 1 नम्बर पार्टी बन्नु सामान्य उपलब्धि थिएन। साधन स्रोतको चरम दुरुपयोगका बावजुद 6 दलको गठबन्धनले सामान्य बहुमत पनि हासिल गर्न सकेन। गठबन्धनको बलमा पहिलो पार्टी बने पनि नेपाली काङ्ग्रेसको जनाधार विगतमा भन्दा झनै खस्कियो। काङ्ग्रेससँग हाम्रो पार्टीको मतान्तर 2074 को तुलनामा दोब्बरभन्दा बढी बढेर 1,30,000 पुग्यो। समानुपातिकतर्फ हामी 77 जिल्लामध्ये 44 जिल्लामा र 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा पहिलो पार्टीका रूपमा स्थापित हुन सफल भयो। स्थानीय तह निर्वाचनमा 206 पालिका प्रमुख र 246 उपप्रमुखलाई विजयी बनाउन सफल भयो। कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, वामपन्थी सरकार ढाल्ने र पुँजीपति वर्गको नेतृत्वमा सरकार बनाउन निर्णायक भूमिका खेल्ने दक्षिणपन्थी अवसरवाद निकै कमजोर भयो र जनमतबाट एक किसिमले अस्वीकृत नै भयो। हाम्रो पार्टी विरुद्ध स्थापित गर्न खोजिएको कथित प्रतिगमनको भाष्य जो झुटो थियो त्यो खण्डित नै भयो। चरम प्रतिकूलताका बीचमा हासिल भएका यी उपलब्धिहरूलाई कम आँक्न मिल्दैन। तर हाम्रो यो परिणाम अपेक्षाभन्दा धेरै न्यून हो र मुलुकको आवश्यकताका दृष्टिले पनि ज्यादै अपर्याप्त हो। यसो हुनुका पछाडि सत्तापक्षको घेराबन्दी मुख्य कारण त हुँदै हो,
तर निर्वाचनको बेलामा हाम्रो पार्टी पङ्क्तिभित्र प्रकट भएको व्यक्तिवाद, अस्वस्थता, असमझदारी, असहयोग र अन्तर्घात जस्ता अराजक प्रवृत्ति पनि यस परिणामका लागि जिम्मेवार छ। हामीले निर्वाचनमा प्रत्येक पार्टी सदस्यसँग एउटै अपेक्षा, 2 मतको वृद्धि गर्नुहोस्, 5 मतको रक्षा भन्ने आह्वान गरेका थियौँ। तर यो लक्ष्य पुरा हुन सकेन। प्रतिनिधि सभाका 25 जना उम्मेदवारहरू 3000 भन्दा कम मतान्तरले पराजित हुनुभयो। हिजोसम्म पार्टीको माथिल्लो ओहदामै रहेका कतिपय नेता समेत पार्टी विरुद्धको षड्यन्त्रमा संलग्न भए। अग्रजहरूको त्याग, बलिदान र उत्सर्गको जगमा विकसित हुँदै आएको सुख खोज्न सबभन्दा पछाडि र दुःख भोग्न परे सबभन्दा अगाडिको आदर्शले अनुप्राणित र व्यक्तिगत हितलाई सामूहिक हितको अधीनस्थ राख्ने स्कुलिङबाट हुर्किएको पार्टीमा यसकालका प्रवृत्तिहरू अनपेक्षित थिए। आफूले भने जस्तो नहुँदा पार्टी हितमाथि गम्भीर आघात पुर्याउन पनि पछि नपर्ने जस्ता प्रवृत्तिहरू आलोच्य, त्याज्य, निन्दनीय र दण्डनीय छन्। कतिपय कमिटी क्रियाशील नै नभएको र जनसम्बन्धबाट टाढिएको देखियो। पार्टीका स्थापित विचार र सिद्धान्त, पार्टीले सरकारमा हुँदा हासिल गरेका महत्त्वपूर्ण उपलब्धि एवं पार्टीका सङ्कल्प र प्रतिबद्धताहरू जनताबीच प्रचार गर्ने र समाजमा स्थापित गर्ने काम प्रभावकारी भएन। प्रायोजित मिथ्या र भ्रामक सूचनाको बाढीलाई परास्त गर्न सकिएन। युवा मतदाताहरू, शहरी जनमत र प्रवासी नेपालीहरूका बीचमा पार्टीप्रतिका आकर्षण र जनाधार सङ्कुचनमा परेको देखियो। निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा 1 दर्जन दलको उपस्थिति र संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य सङ्ख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो। बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्। यस बीचमा बढेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा सङ्कट उत्पन्न र रोजगारीका क्षेत्र साँघुरिँदै गरेको अवस्था एवं सुशासन तथा सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको छ। यसै स्थितिले सिर्जना गरेको असन्तुष्टिलाई एकातिर पपुलिजम र अर्कोतिर दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको देखिन्छ। उनीहरूले यस्ता समस्यालाई उजागर र उपयुक्त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थका लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन त सक्दैन। आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। लोकतान्त्रिक गणतन्त्रको प्रणाली सञ्चालनमा समस्या देखिएका हुन सक्छन्। संविधानले परिकल्पना गरेको न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक र समृद्ध समाजको निर्माणमा विलम्ब भइरहेको हुन सक्छ। तर यस समस्याको विकल्प निरङ्कुश सामन्ती व्यवस्थाको पुनर्स्थापना हुनै सक्दैन। सामाजिक असन्तुष्टिहरूको लाभ यस्ता पक्षले उठाउन नपाउन् भन्ने कुरामा सजग रहँदै
त्यसलाई सम्बोधन गर्न हामी विशेष संवेदनशील रहनुपर्छ। प्रतिकूल राजनीतिक शक्ति सन्तुलनका बीचमा पनि सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै स्थायित्वका लागि प्रयास गर्नु, राष्ट्रियतामा आघात पुग्ने सम्भावनाप्रति चनाखो रहनु तथा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई अगाडि बढाउन पार्टीले प्रभावकारी भूमिका खेल्नु जरुरी छ। निर्वाचनमा अपेक्षित परिणाम आउन नसक्नुका पछाडि पार्टीको संगठनात्मक क्षेत्रका कमीहरू समेत जिम्मेवार रहेको निष्कर्षका साथ हामीले 79 फागुन र चैत्रमा 2 महिना लामो मिसन ग्रासरुट अभियान सञ्चालन गर्यौं। 2080 वैशाखसम्म विस्तारित भएको उक्त अभियानका लागि 7 वटा उद्देश्य तथा तय गरिएका थिए र सबै पालिकाहरूका लागि स्पष्ट कार्यादेशसहित केन्द्रीय प्रतिनिधिहरू खटाइएको थियो। अभियानले पार्टी जीवनमा नयाँ रक्त सञ्चार गर्यो। यस क्रममा केन्द्रीय प्रतिनिधिहरूको उपस्थितिमा प्रदेश, जिल्ला, पालिका, वडा र टोल समेत गरी 24,132 वटा बैठक सम्पन्न भए। 6,995 वटा प्रशिक्षण कार्यक्रम र भेलाहरू आयोजना गरिए। 13,459 वटा कमिटीहरू पुनर्गठन गरिए। जनसङ्गठनका कामहरू अपेक्षित रूपमा अगाडि बढ्न नसके पनि 2,230 वटा बैठक र भेलाहरू सम्पन्न भए। यो अभियान पार्टीका समस्या र सम्भावनाहरूको पहिचान गर्न पनि उत्तिकै प्रभावकारी रह्यो। अभियान मार्फत पार्टीमा विचारधारात्मक काममा कमी रहेको, नेता कार्यकर्ताहरूमा पार्टीका विचार र सिद्धान्तबारे चासो न्यून रहेको, पार्टी प्रशिक्षण नियमित हुन नसकेको, पठन संस्कृति कमजोर रहेको र पार्टी पङ्क्तिमा सिद्धान्तहीनता र अराजकता बढ्दै गएको जस्ता समस्या पहिचान भए। त्यस्तै सदस्यता वितरण, नवीकरण, लेवी सङ्कलन जस्ता काम अपेक्षित मात्रामा अघि नबढेको, दोहोरो जिम्मेवारीका कारण कार्य सम्पादनमा समस्या देखा परेको, कमिटीभित्र भावनात्मक एकता, समझदारी र समन्वयको अभाव रहेको, गुटबन्दी देखा परेको, युवा प्रतिभा पहिचान र राजनीतिमा युवा सहभागिता बढाउन नसकिएको जस्ता कमजोरी पनि चिन्हित भए। आम रूपमा स्थानीय तहमा जनसङ्गठनका कमिटीहरू गठन हुन नसकेका, उनीहरू पार्टी सदस्य र समर्थककै बीचमा सीमित रहेका र आफ्ना समुदायका नेताको रूपमा स्थापित हुन नसकेको यथार्थ स्थिति प्रकट भयो। जनप्रतिनिधि र पार्टी कमिटी बीच समन्वयमा कमी रहेको र जनप्रतिनिधिका कामलाई समाजवादको आधार निर्माणको कार्यदिशासँग राम्ररी जोड्न नसकिएका गुनासो पनि प्राप्त भए। पार्टीलाई गरिबीको मारमा परेको वर्ग, युवा, महिला, मधेसी र दलित लगायत समुदायमा अझ बढी विस्तार गर्नुपर्ने, कमिटीभित्रका अन्तर्विरोधहरूको समयमै पहिचान र समाधान गर्नुपर्ने, उम्मेदवारी दिने प्रक्रियामा अझ स्पष्ट मापदण्ड र मूल्याङ्कन पद्धति स्थापित गर्नुपर्ने, कतिपय नेताहरूको कार्यशैली र आचरणमा देखा परेका कमजोरी सुधार गर्नुपर्ने एवं जनतासँग अझ घनिष्ठ सम्बन्ध विस्तार र जनताको सुख दुःखमा पार्टीलाई स्थापित गर्नुपर्ने लगायत महत्त्वपूर्ण सुझाव प्राप्त भए। अभियानका क्रममा हामीले जनसरकारका 100 विषयहरू सङ्कलन गर्यौँ। सारमा मिसन ग्रासरुटले पार्टी पङ्क्तिलाई चलायमान पार्न सक्यो, कमिटीहरूलाई गतिशील बनाउन सक्यो एवं पार्टी र जनताबीचको सम्बन्धलाई सुदृढ गर्न तथा पार्टीमा विद्यमान समस्याहरू पहिचान गर्न निकै प्रभावकारी रह्यो। पहिचान भएका समस्याहरूमाथि आधारित रहेर पार्टीले वार्षिक कार्ययोजना निर्माण गर्यो। अहिले हामी त्यही कार्ययोजना कार्यान्वयनको प्रक्रियामा छौँ। अब म झुलाघाट चिवाबन्ज्याङ
समृद्धिका लागि सङ्कल्प यात्राको बारेमा केही संक्षिप्त चर्चा गर्छु। पार्टीले 2080 मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा सञ्चालन गर्यो। अभियानका लागि पहाडी क्षेत्रमा देखा परेको तीव्र बसाइसराईका कारणहरू पहिल्याउने, अतिवादलाई निस्तेज पार्दै सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने, समाजमा बढिरहेको निराशा र नकारात्मक मनोविज्ञानलाई चिर्दै देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने आत्मविश्वास बढाउने, यस वर्ष कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष समेत भएकाले कम्युनिस्ट पार्टीले नेपाली समाजमा गरेका सकारात्मक योगदानहरूलाई जनतामा स्थापित गर्ने र जनतासँगको सम्बन्धलाई थप घनिष्ठ बनाउने लगायत उद्देश्य तय गरिएको थियो। सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भन्ने मर्मका साथ सञ्चालित अभियान निकै प्रभावकारी, सफल र दूरगामी महत्त्वको रह्यो। यस यात्रामा हामीले 30 जिल्लामा 1 दर्जनभन्दा बढी ठुला जनसभा र 100औं जनभेलाहरू मार्फत लाखौं जनतासँग प्रत्यक्ष संवाद गर्यौं। झन्डै 10 लाख जनता सहभागी रहेको यस कार्यक्रममा पार्टीप्रति प्रकट भएको जनसमर्थन, जनसहभागिता, माया तथा सद्भाव अविस्मरणीय रहेको छ। रातिको चिसो, सिरेटो र झरीबादल केही नबनी यात्रा टोलीको स्वागतका लागि सडक छेउमा पंक्तिबद्ध ज्येष्ठ नागरिकहरू, महिला तथा बालबालिकाहरूका अनुहारमा अभिव्यक्त पार्टी नेतृत्वको प्रतिको माया, विश्वास र भरोसा गौरव गर्न लायक रहेको छ। राष्ट्रिय हितको रक्षा र स्वाभिमानको सम्वर्धन गर्न, लोकतन्त्रको रक्षा र विकास गर्न, सामाजिक सद्भाव र राष्ट्रिय एकता दर्विलो बनाउन तथा विकास निर्माण, समृद्धि र सुशासन कायम गर्न नेकपा एमालेको नेतृत्व अपरिहार्य छ भन्ने जनभावना यस क्रममा स्पष्ट रूपमा प्रकट भएको छ। अभियानमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न पार्टीका केन्द्रीय पदाधिकारी, सांसद, पूर्व मन्त्री एवं पूर्व सांसदहरू, स्थानीय तहका प्रमुख, उपप्रमुख र स्थानीय नेताहरूबाट प्राप्त स्वागत, शुभकामना र आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित माग र ज्ञापन पत्र हस्तान्तरण आफैमा विशिष्ट विषय थियो। यसरी पार्टीले सुरु गरेको यो अभियान राष्ट्रिय अभियानमा रूपान्तरित भयो। यस अभियानमा देखा परेको विशाल जनसहभागिताले केही समय यता पूर्व राजावादी, पश्चगामी र अतिवादीहरूले गरेको जनविरोधी चर्चा, पार्टीहरूको लोकप्रियता खस्किएको छ, नेतृत्वको प्रतिष्ठामा ह्रास आएको छ र मान्छेहरू लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानकै विकल्प खोजिरहेका छन् भनेर फैलाउन खोजिएको भ्रमात्मक प्रचार स्वतः खण्डित भएको छ। नेकपा एमालेको सङ्कल्प यात्राले लोकतान्त्रिक गणतन्त्रप्रतिको जन समर्थनलाई थप सुदृढ र मजबुत बनाएको छ। यस अभियानले सिङ्गो पार्टी पङ्क्तिलाई अभूतपूर्व रूपमा चलायमान, गतिशील र एउटै लयमा परिचालित गर्यो। नेतृत्व पङ्क्तिलाई आत्मीय रूपमा अझ एकताबद्ध बनायो। नेतृत्व र कार्यकर्ता बीचको तथा पार्टी र जनता बीचको भावनात्मक सम्बन्धलाई सुदृढ बनायो। जनताकै साथ सहयोगमा खानपिन र आवासको व्यवस्थापन, सामूहिक मेज, सामूहिक बास र स्थानीय परम्परा, संस्कृति र वेशभूषालाई सम्मान गर्ने विषयले जनतासँगको हाम्रो सम्बन्धलाई थप घनिष्ठ बनाउन सहयोग पुग्यो। यात्राका क्रममा प्रदर्शित मध्य पहाडी क्षेत्रका विविध जात जाति, भाषाभाषी, संस्कृति र धर्मावलम्बीहरू बीचको एकता र बैतडीदेखि पाँचथरसम्म पुग्दा देखिएको नेपाली समाजको सांस्कृतिक मौलिकता, विविधता र अद्भुत वैभव विशिष्ट परिघटनाका रूपमा प्रकट भयो। यस यात्राले केही सीमित तत्त्वहरूद्वारा संकीर्ण स्वार्थका लागि चर्काउन खोजिएको जातीय तथा साम्प्रदायिक अतिवाद, अराजकता र हिंसालाई निष्फल तुल्याइदियो। लाखौंको संख्यामा सडकमा उत्रिएर नेपाली जनताले आफूहरू बीचको सामाजिक सद्भाव कसैले
चुडाउन नसक्ने सन्देश दिए। देशको जगमा निर्मित बलियो राष्ट्रिय एकताको पक्षमा आफूलाई उभ्याए। जनताको यस समर्थनलाई हामीले सिङ्गै राष्ट्रको एकता र पुँजीको रूपमा ग्रहण गरेका छौँ। पूर्वाधारका दृष्टिले मध्य पहाडका गाउँ र बस्तीहरूमा यस बीचमा ठुलो परिवर्तन आएको प्रत्यक्ष देख्न सकिन्छ। हिजो 5-6 दिनसम्म लगाएर मात्रै पुगिने गाउँ बस्तीहरू आज सडक पूर्वाधारका कारणले केही घण्टाकै पहुँचभित्र आएका छन्। आम रूपमा सबै ठाउँमा खानेपानी, बिजुली र टेलिफोन सुविधा पुगेको छ। शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि हिजोका तुलनामा धेरै राम्रा काम भएका छन्। सडक, बिजुली र फोनको पहुँचले आम जनताको चेतना स्तर वृद्धि गरेको छ। मध्य पहाड कृषि, फलफुल र पशुपालनका दृष्टिले असाध्यै उर्वर र सम्भावनायुक्त क्षेत्रका रूपमा रहेको छ। यस क्षेत्रलाई दुग्ध व्यवसायको केन्द्र बनाउन सकिन्छ। जल स्रोतको त यो क्षेत्र भण्डार नै हो, जहाँ पञ्चेश्वर, पश्चिम सेती, माथिल्लो कर्णाली, काली गण्डकी, मध्य मर्स्याङ्दी, बुढी गण्डकी, सुनकोशी, दुधकोशी, अरुण, तमुर र कावेली जस्ता परियोजनाहरू सञ्चालनमा छन् या सञ्चालनको पर्खाइमा छन्। सुरम्य हावापानी, सुन्दर दृश्यावलोकन, परम्परागत खाना र सांस्कृतिक विविधताका दृष्टिले धनी यो भूभाग पर्यटनका लागि असाध्यै उर्वर रहेको छ। पछिल्लो समय नयाँ पर्यटकीय स्थलहरू खुल्दै र ती स्थानहरूमा पूर्वाधार निर्माण हुँदै गरेको, आन्तरिक र बाह्य पर्यटकहरूको आगमन बढ्दै गएको देख्न सकिन्छ। यो क्षेत्र खानी र खनिजजन्य पदार्थका दृष्टिले पनि सम्भावनायुक्त रहेको छ। तर पहाडी गाउँ बस्तीहरूमा बसाइसराई ठुलो चुनौतीको रूपमा देखा परेको छ। हामीले यात्रा गरेका 30 जिल्लामध्ये अधिकांशको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ। कतिपय गाउँ बस्ती रित्तिँदै गएका छन्। विद्यार्थीको अभावमा कतिपय विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। खेतीयोग्य जमिन बाँझो बन्दैछ। गाउँमा श्रमका लागि युवाहरूको अभाव छ। कतिपय ठाउँमा त वृद्धहरूको हेरचाह गर्ने वा मलामी गर्ने व्यक्ति पाउन समेत मुस्किल छ। बसाइसराईका पछाडि केही बाध्यात्मक कारणहरू पनि छन्, तर पछिल्लो समय नेपालमा अवसर नै छैन, नेपाल बन्दैन, विदेशमा अवसर नै अवसर छ र जसरी पनि त्यहाँ पुग्न पाइयो भने जिन्दगी सप्रिहाल्छ भन्ने भ्रामक प्रचार, प्रायोजित भाष्य, त्रुटिपूर्ण शैक्षिक प्रणाली र मनोविज्ञानले पनि युवाहरूको प्रवासनलाई बढावा दिइरहेको छ। स्थानीय उत्पादनले बजार, उचित मूल्य र संरक्षण नपाउनु पनि बसाइसराई बढाउने कारण बनेको छ। एकातिर सस्तो मूल्यमा भित्रिने विदेशी उत्पादनसँगको प्रतिस्पर्धा, अर्कोतिर बिचौलियाका कारण आफ्नो उत्पादनको उचित मूल्य पाउनबाट वञ्चित हुने जस्ता समस्या किसानहरूले भोगिरहेका छन्। खाद्य र पेय वस्तुको आयातलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनलाई संरक्षण गर्ने, ठुलो मात्राको उत्पादनलाई प्रोत्साहन गर्ने, भूमि ब्याङ्कका माध्यमबाट बाँझो जमिनको सदुपयोग गर्ने तथा मल बिउ र सिँचाइमा किसानहरूलाई अनुदान दिने र बजार मूल्य सुनिश्चित गर्ने लगायत कदम चाल्नु अनिवार्य देखियो। भूमिहीनहरू र दशकौँदेखि प्रति जमिन, गुठी जग्गा आदि आबाद गरेर बसेका तर जग्गा धनी प्रमाण पूर्जा नपाएका हजारौँ परिवारको समस्या समाधान गर्नु अपरिहार्य देखियो। बाँदर, बँदेल, दुम्सी, गोरल लगायतका वन्यजन्तुका कारण बालीनालीमा भइरहेका नोक्सानी र पीडा पनि गम्भीर रूपमै देखियो। जलवायु सङ्कटको मुख्य मारमा परेका महिला, किसान र बिरालो पाखा या नदी किनारमा बस्न बाध्य विपन्न परिवारमा अनुकूल र प्रतिरोधी क्षमता अभिवृद्धि गर्न ढिलो भइसकेको छ। अनुकूलन र प्रतिरोधी क्षमता अभिवृद्धि गर्न ढिला भइसकेको छ। उद्यमी व्यवसायीहरूको मनोबल उँचो बनाउन तत्काल कदम चाल्नुपर्ने देखिएको छ। ठप्प प्राय देखिएका किसानका कामलाई गति दिने, विकासका कामलाई गति दिने, अल्पत्र पारिएका आधारभूत अस्पताल र रणनीतिक सडकको काम अगाडि बढाउने, किसानका काममा, विकासका काममा राजनीतिक पक्षपात अन्त गर्ने, निर्माण व्यवसायीहरूलाई सही ढङ्गले परिचालन गर्ने र आर्थिक मन्दी एवं शिथिलता हटाउन विशेष ध्यान दिनुपर्ने देखियो। भ्रष्टाचार, सुशासन र राजनीतिक व्यतिथिका विरुद्ध समाजमा सार्वजनिक असन्तुष्टि देखा परेको छ।
जनताको असन्तुष्टि लोकतान्त्रिक प्रणाली, गणतन्त्र या संवैधानिक व्यवस्थाका विरुद्ध होइन, तर पात्रहरूप्रतिको असन्तुष्टिलाई प्रणालीकै विरुद्ध प्रयोग गर्न सकिन्छ कि भनेर कतिपय तत्त्वहरू प्रयत्नशील छन्। सुशासन, विकास र समृद्धिको यात्रालाई तीव्र पारेर जनताको विश्वास जितेर मात्र यस्ता प्रयासहरूलाई निस्तेज पार्न सकिन्छ। हामीले पहिचान गरेका विभिन्न समस्या र जनताबाट प्राप्त 753 वटा मागहरूलाई नेपाल सरकार समक्ष प्रस्तुत गरेका छौँ। यिनको कार्यान्वयनमा पार्टीले चनाखो भएर अनुगमन गरिरहनेछ। नेपाल कम्युनिस्ट पार्टी अर्थात् हाम्रो पार्टी स्थापनाको 75औं अथवा हीरक जन्मोत्सव, हीरक वर्ष समारोह जो हामी पर्सि आयोजना गर्दैछौँ, त्यसको बारेमा म केही शब्दहरू राख्न चाहन्छु। विक्रम सम्वत 2080 वैशाख 9 गते, तदनुसार 22 अप्रिल 2023बाट नेपाल कम्युनिस्ट पार्टी 75औं वर्षमा प्रवेश गरेको छ। सार्वजनिक संस्थाहरूका लागि स्थापनाका 25, 50, 75 र 100 वर्ष आफैमा महत्त्वपूर्ण माइलस्टोनहरू। इतिहासको वस्तुनिष्ठ समीक्षा गर्दै गौरव गाथा स्थापित गर्ने, वर्तमान स्थितिको यथार्थ विश्लेषण गर्दै सम्भावना र चुनौतीको लेखाजोखा गर्ने तथा भविष्यको पूर्वानुमान गर्दै लक्ष्य भेदनका लागि मार्गचित्र निर्धारण गर्ने कामका लागि यस्ता माइलस्टोनहरू महत्त्वपूर्ण अवसरहरू पनि हुन्। पार्टी स्थापनाको 75 वर्षलाई हाम्रो पार्टीले वर्षैभरि 80 वैशाख 9 देखि 81 वैशाख 9 सम्म विशेष कार्यक्रमका साथ मनाइरहेका छौँ। यस सन्दर्भमा देहाय बमोजिमका कार्यक्रमहरू अगाडि बढेका छन्। नेपाल कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष समारोह, त्यसलाई कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा इतिहास लेखन समिति गठन गरेर नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखन सम्बन्धी कामको थालनी गरिएको छ। यस प्रयोजनका लागि विश्वविद्यालय, आधिकारिक थिङ्क ट्याङ्क र अनुसन्धान संस्थासँग सहकार्य गरिरहेको छ। लोकतन्त्र, खमा लोकतन्त्र र रूपान्तरणका लागि भएका सङ्घर्ष। नेपाली कम्युनिस्ट आन्दोलनले 7.5 दशकको इतिहासका प्रत्येक दशकमा भएका सङ्घर्ष, सङ्गठन निर्माण, उपलब्धि र कठिनाइको कथा समेटी पार्टीको नेतृत्वमा सञ्चालित मुख्य सङ्घर्षहरूको संक्षिप्त र आधिकारिक अभिलेख तयार गर्ने काम आरम्भ भएको छ। गमा 75 वर्ष यात्राको वृत्तचित्र निर्माण। नेपाली कम्युनिस्ट आन्दोलनका गौरवपूर्ण 75 वर्षका मुख्य चरण, परिघटना एवं उपलब्धि दर्शाउने वृत्तचित्र निर्माण गरिएको छ। घ सेल्टर पुस्तक प्रकाशन। यो हामीले यो पुस्तकको रूपमा अलि पछाडि नै प्रकाशन गर्ने अथवा अर्को ढाँचामा प्रकाशन गर्ने पनि गर्न सकिन्छ। यस सन्दर्भमा विभिन्न कमरेडहरूले आफ्ना भोगाईहरू, आफ्ना अनुभवहरू र अविस्मरणीय घटनाहरूको बारेमा लेखिरहनु भएको छ। ममा ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धन। नेपाली कम्युनिस्ट आन्दोलनका सन्दर्भमा ऐतिहासिक महत्त्व राख्ने शहीद भूमि लगायतका स्थलको संरक्षण र सम्वर्धन गर्ने क्रममा पार्टीको 4औं महाधिवेशन आयोजना भएको सिराहाको सर्य अम्बासमा पार्टीको 75 वर्ष इतिहास प्रतिबिम्बित गर्ने स्मारक निर्माण गर्ने गरी काम अगाडि बढेको छ। च अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना। पार्टी स्थापनाको 75औं वर्षको सन्दर्भ पारेर मार्क्सवादको सृजनात्मक प्रयोग र सम्बन्धित मुलुकका अनुभवहरूमा केन्द्रित रहेर भाइचारा कम्युनिस्ट पार्टी, श्रमिक पार्टी र वामपन्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। हामीले यति बेलै गर्ने योजना गरेका थियौँ, तर विभिन्न कारणहरूले यति बेला हुन सकेन। खास गरी सहभागीहरूका विभिन्न फङ्सनहरू त्यति बेला मुख्य रूपमा पर्ने भएको हुनाले अर्को समयको हामी छनौट गर्दैछौँ। 6मा जनताको बहुदलीय जनवादको विकासक्रम सम्बन्धमा जननेता मदन भण्डारीका मुख्य रचनाहरूको अङ्ग्रेजी अनुवाद तयार गरिएको छ। यसको विमोचन पर्सि 10 गतेको विशेष समारोहमा गरिनेछ। जमा 75औं वर्ष समारोहको मुख्य कार्यक्रम।
75औं वर्ष समारोहका सन्दर्भमा आगामी 2081 वैशाख 10 गते भनेको पर्सि तदनुरूप 22 अप्रिल 2081 का दिन सनराइज हल यसैमा गोदावरीमा विशेष कार्यक्रम आयोजना गरिनेछ। उक्त कार्यक्रममा देहाएका कमरेडहरू सहभागी हुनुहुनेछ। पार्टीका केन्द्रीय पदाधिकारी र सदस्यहरू, पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरू, पार्टीको केन्द्रीय आयोगका सदस्यहरू, पार्टीका तर्फबाट निर्वाचित प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू, पार्टीका तर्फबाट निर्वाचित सबै प्रदेश सभाका सदस्यहरू, उपप्रमुख एवं पार्टीका तर्फबाट निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख एवं पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू, पार्टी सम्बद्ध जनसङ्गठनका केन्द्रीय पदाधिकारी र सदस्यहरू, उपत्यकाभित्रका पार्टी जिल्ला कमिटी र पालिका कमिटीका पदाधिकारी एवं सदस्यहरू, उपत्यकाभित्रका निर्वाचित जनप्रतिनिधिहरू, तोकिएका अन्य आमन्त्रितहरू, विशेष सम्मान यस कार्यक्रममा नेपाली कम्युनिस्ट आन्दोलनमा असाधारण योगदान गर्ने एकजना व्यक्तित्वलाई विशेष सम्मान गरिने कार्यक्रम रहेको छ। अबको 25 वर्षपछि हाम्रो कम्युनिस्ट आन्दोलन 100 वर्षको हुनेछ। पार्टी स्थापनाको 100 वर्ष पुग्दा मुलुकलाई न्यायपूर्ण, विकसित र समुन्नत बनाउने हाम्रो सपना छ, अथवा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यलाई साकार पार्ने हाम्रो सपना छ, हाम्रो सङ्कल्प छ। हामी विश्वस्त छौँ हामी यसमा सफल हुनेछौँ। हामी विरुद्ध भएका घेराबन्दी तोड्ने प्रयास र गठबन्धनका जनविरोधी कामहरूको प्रतिवाद हामीले कसरी गर्यौँ, म केही शब्दमा त्यसको चर्चा गर्न चाहन्छु। पार्टी विरुद्ध गठबन्धनले खडा गरेको घेरा तोड्न हामीले निरन्तर प्रयास गर्दै आयौँ। कतिपय पार्टी र नेताहरू बाह्य दबावका सामु टिक्न नसक्दा गत वर्ष हामीले सुरु गरेको नयाँ कोर्स अल्पकालमा बिथोलिए पनि हामीले विभिन्न मोर्चाहरूमा आंशिक सफलता हासिल गर्दै आयौँ। कोशी प्रदेशमा सरकार गठन र 78 तथा 80 को राष्ट्रिय सभा निर्वाचनमा प्राप्त अधिकांश सफलता हाम्रा यिनै प्रयासका परिणाम थिए। अझ यसभित्र हामीले सभामुखको निर्वाचन लगायतका विषयहरू पनि यसमा आउँछन्। गठबन्धनबाट श्रृङ्खलाबद्ध अगाडि बढाइएका जनविरोधी कामहरूको हामीले सदन र सडकबाट निरन्तर विरोध गरिरह्यौँ। नागरिकता विधेयक प्रमाणीकरणमा गरिएको जालझेलपूर्ण काम, महँगी र भ्रष्टाचार, तस्करी र असङ्गठित अपराध तथा सरकारी सम्पत्तिको हिनामिना लगायत प्रश्नमा पार्टी निरन्तर विरोधमा उत्रिरह्यो। हाम्रै दबावका कारण कतिपय सत्ताधारी नेताहरूकै संलग्नतामा भइरहेको सुन तस्करीको छानबिन गर्न आयोग बनाउन सरकार बाध्य भयो। पुरातात्विक क्षेत्र, रामग्रामको जमिन गैर कानुनी तरिकाले व्यवसायिक घरानालाई लिजमा दिने प्रयास असफल भयो। विभिन्न जनसङ्गठनहरूले आफ्ना क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा प्रदर्शन, जनदबाव र आन्दोलन उठाउने काम गरे। आज पनि हामी जनसरकारका यिनै विषयमा सरकार, सदन र सडक तीनै ठाउँबाट पहल अगाडि बढाइरहेका छौँ। अधोगति, व्यथिति र तत्जनित निराशाका 3 वर्ष विगतका वर्षहरूको सम्बन्धमा संक्षिप्त चर्चा गर्छु। 2078 साल असारमा सर्वोच्च अदालतबाट जारी परमादेशसँगै सुरु भएको गलत राजनीतिक कोर्सका कारण मुलुक चौतर्फी समस्यामा धकेलिँदै गएको तथ्यबारे हामीले राष्ट्रिय महाधिवेशनमै पर्याप्त चर्चा विवेचना गरिसकेका छौँ। जनादेशबाट होइन, अदालतको आदेशबाट राज्य सञ्चालन हुने जस्तो व्यतिथि सुरु भएपछि यसको असर जताततै पर्नु स्वाभाविकै हो। संवैधानिक मूल्यहरूको उल्लङ्घन, संस्थाहरूको अवमूल्यन, अर्थतन्त्रमा बिचौलियाहरूको बिगबिगी, राजनीतिमा अवसरवादीहरूको हालिमुहाली र गठबन्धनका नाममा सिद्धान्तविहीन, नीतिहीन र आदर्शच्युत संस्कारले गर्दा गएका करिब 3 वर्ष मुलुकले चौतर्फी समस्याको सामना गर्नु पर्यो। यद्यपि यो कुनै अनपेक्षित वा अस्वाभाविक परिदृश्य थिएन। यद्यपि यो कुनै अनपेक्षित वा अस्वाभाविक परिदृश्य थिएन। नेपालको संविधान जारी भएदेखि नै
मुलुकमा दुई गन्तव्य, दुई विचारधारा, दुई धार, दुई कार्यभार, दुई खाले बाटोका बारेमा दुई थरी शक्तिका बीचमा तीव्र प्रतिद्वन्दिता सुरु भएको थियो। समाजवादी बाटो लिने कि पुँजीवादी बाटो, राष्ट्रिय हित र स्वाभिमानमा अडिने कि राष्ट्रिय आत्मसमर्पणको नीति लिने, राष्ट्रिय शक्तिलाई बलियो बनाउने कि त्यस्तो शक्तिलाई कमजोर पार्ने, मुलुकको सार्वभौम सत्तालाई बलियो बनाउने कि त्यसलाई बेवास्ता गर्ने, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कि मुलुकलाई सधैँभरि पराश्रित र परमुखापेक्षी बनाइराख्ने, समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यतिर अगाडि बढ्ने कि मुठ्ठीभर व्यक्तिहरूको सम्पन्नताको गन्तव्य रोज्ने। विगत वर्षहरूमा मुलुकको राजनीति यिनै विचारधारा, धार, कार्यभार, बाटो र गन्तव्य बीचको तीव्र राजनीतिक प्रतिस्पर्धा, प्रतिद्वन्दिता र अन्तर्विरोधका वरिपरि घुमिरहेको छ। समाजमा जारी वर्ग सङ्घर्षको विशिष्ट अभिव्यक्तिका रूपमा यी प्रश्नमा बहस अगाडि बढिरहेको छ। यसै पृष्ठभूमिमा आज हामीले 74 सालको आम निर्वाचनमा वाम तालमेलसहित भारी बहुमत ल्याएर सरकार सञ्चालन गरेका थियौँ। सरकारको नेतृत्वमा मौलिक अधिकार र संहितासँग सम्बन्धित अत्यावश्यक कानुनहरू निर्धारित समयसीमाभित्रै निर्माण गरिए। यससँगै संविधान कार्यान्वयनले गति लियो। पृथकतावादी बाटो लिइरहेका, मुलुकलाई पुनः हिंसातिर धकेल्न खोजिरहेका र संविधानसँग असन्तुष्ट समूहहरूलाई वार्ताका माध्यमबाट संवैधानिक र शान्तिपूर्ण मूल प्रभावमा ल्याएसँगै राजनीतिक द्वन्द्वको अवस्था पनि साम्य हुँदै गयो। सार्वभौम समानता, पारस्परिक हित र सम्मान तथा न्यायमाथि आधारित बाह्य सम्बन्धलाई अगाडि बढाउँदै लगेपछि मुलुकको छवि, आत्मविश्वास र निर्णय क्षमतामा पनि उल्लेख्य अभिवृद्धि भयो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा वरिपरि सम्पूर्ण विकास प्रयासलाई केन्द्रित गर्दै सामाजिक न्याय, सामाजिक सुरक्षा र पूर्वाधार निर्माणमा मुलुकले फड्को मार्न थालेपछि जनताको आत्मविश्वास र भरोसा पनि उल्लेख्य रूपमा बढेर गयो। यसरी नेपाल समुन्नति, आत्मनिर्भरता र समृद्धिको गन्तव्यतिर अगाडि बढ्न सुरु गर्यो। मुलुकलाई सधैँभरि अस्थिर, पराश्रित र पछौटे अवस्थामा राख्ने चाहनाहरूका लागि मुलुकले हासिल गरेका यी उपलब्धि स्वीकार्य र पाच्य नहुनु स्वाभाविकै थियो। यसै पृष्ठभूमिमा राजनीतिलाई गलत दिशामा धकेल्न अदालतलाई समेत प्रभावित पार्दै नेकपा एमालेको सरकारलाई विस्थापन गरिएको थियो। परमादेशबाट रोपिएको गलत बिउले सकारात्मक प्रतिफल दिन सम्भावना थिएन। यस अवधिमा मुलुकलाई हरेक दृष्टिले अधोगतितिर धकेल्ने काम भयो। यस अवधिमा मुलुकको स्वतन्त्र, असंलग्न र सन्तुलित बाह्य सम्बन्धमा गम्भीर विचलन देखा परे। मुलुकको गुमेको भूभाग फिर्ता गर्ने, इतिहासले विरासतमा छाडेका आसमान सन्धि र सम्बन्धहरूलाई सार्वभौम समानताको मूल मर्म अनुरूप पुनरावलोकन गर्ने र मुलुकको अर्थतन्त्रलाई स्वाधीन र आत्मनिर्भर बनाउन छिमेकी मित्र राष्ट्रहरूसँग सार्थक, गम्भीर र राष्ट्रिय हितमाथि आधारित छलफल हुनै सकेन। बरु सम्बन्ध बिग्रिन्छ कि छिमेकी रिसाउँछ कि भनेर संवेदनशील राष्ट्रिय हितका प्रश्नमा मौनता साध्ने, शक्ति राष्ट्रहरूको दबावमा छिमेकी मुलुकसँग भएका सहमतिलाई बेवास्ता गर्ने र कतिपय गलत निष्कर्ष र सम्झौतामा पुग्ने प्रवृत्ति बढ्दै गयो। संवेदनशील भूराजनीतिक परिस्थितिमा रहेको कुनै पनि मुलुकले यदि विदेश नीतिमा सन्तुलन गुमायो, शक्ति राष्ट्रहरूका रणनीतिक स्वार्थमा संलग्न हुन थाल्यो र राष्ट्रिय हितको रक्षाका मुख्य प्रश्नबाट बरालिन थाल्यो भने गम्भीर राष्ट्रिय सङ्कट पैदा हुन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ। आफ्ना सत्ता स्वार्थका लागि शासकहरूबाट चालिने यस्ता गैर जिम्मेवार कदमको मूल्य राष्ट्रले नै चुकाउनुपर्छ र यसले मुलुकलाई भूराजनीतिक प्रतिस्पर्धाको थलो बनाउने जोखिमतिर धकेल्छ। नेपाल त्यही दिशातिर धकेलिँदै थियो। मुलुकको अर्थतन्त्र गहिरो मन्दीमा धकेलिँदै थियो। तत्कालीन सरकारले लिएका गलत आर्थिक नीति, निहित स्वार्थका लागि व्यवसायीहरूसँग गरिएका विभेदपूर्ण व्यवहार र
विकास निर्माणका काममा पूर्ण व्यवस्था आदिले गर्दा अर्थतन्त्र सङ्कटमा फस्दै गयो। विदेशी मुद्रा सञ्चित र विप्रेषण बाहेक अर्थतन्त्रका प्राय सबै सूचक नकारात्मक बन्न पुगे। व्यापार घाटा बढ्दै गयो। राष्ट्रिय उत्पादनमा निरन्तर ह्रास आउन थाल्यो। पुँजीगत खर्च हुन नसक्दा पुँजी र बजारको गतिशीलतामा अवरोध उत्पन्न भयो। आर्थिक वृद्धि न्यून भयो। निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि समयमा भुक्तानी दिइएन। राजस्व सङ्कलन न्यून भयो र यसले चालु खर्च पनि धान्न नसक्ने स्थिति उत्पन्न भयो, जसले गर्दा आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउने स्थिति बन्यो। सामाजिक सुरक्षा र स्वास्थ्य बिमाको रकम समेत समयमा निकासा भएनन् र स्थानीय तहमा जाने अनुदान कटौती भए। सशस्त्र द्वन्द्व, भूकम्प र कोभिड महामारीका बेलामा समेत व्यवसाय धानेर बसेका व्यवसायीहरू अत्यन्त निराश र हतोत्साहित स्थितिमा पुगे। व्यवसाय बन्द हुने र व्यवसायी पलायन हुने क्रम बढ्दै गयो। मुख्य बजार क्षेत्रका 35 देखि 40% सटर बन्द हुने र उद्योगहरूले 30% भन्दा बढी कर्मचारी कटौती गर्न बाध्य हुने अवस्था आयो। दैनिक उपभोग्य वस्तुमा भएको असीमित मूल्यवृद्धि र चर्को मुद्रास्फीतिका कारण सर्वसाधारण नागरिक र उपभोक्ताको जीवन अत्यन्त कष्टकर बन्न पुग्यो। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कयौं सर्वसाधारणका घर दैलो बन्द गरायो। बिचौलिया, कालाबजारिया, मुनाफाखोरहरू र दलाल पुँजीपतिहरूको बिगबिगी बढेर गयो। राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन निर्माण गरेर राज्य स्रोतको दोहन गर्ने, निश्चित व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्ने, निश्चित र स्वार्थी समूहलाई ठूला वित्तीय कारोबार हस्तान्तरण गर्ने जस्ता गम्भीर विकृतिहरू बढ्दै गए। वित्तीय सुशासन र सङ्गठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पूरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास भयो। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निज स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेड क्रस गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनीतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लगे। यो निकै चिन्ताजनक विषय थियो। त्यताको माइक त्यहाँ आउँछ। केही वर्ष अगाडिसम्म वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 19%सम्मले कम हुने, अर्थात् हाम्रो समयमा वैदेशिक रोजगारीमा जति गइरहेका थिए त्यसमा 19%ले कमी आएको थियो। विदेश गएकाहरू समेत नेपाल फर्कने क्रम सुरु भएको थियो। अब नेपालमै केही गर्नुपर्छ भन्ने सकारात्मक भावनाको विकास हुँदै थियो। गठबन्धनका गलत नीति र व्यवहारका कारण बढेको निराशाले गर्दा त्यस विपरीत युवाहरूको विदेश प्रवासनको क्रम दोब्बर बन्न थाल्यो। गत वर्ष मात्रै जनसङ्ख्याको झन्डै 2.5% अथवा 7 लाखभन्दा बढी युवा बाहिरिए। युवाहरू नै रित्तिने गरी भइरहेको यस प्रवासन र यस मार्फत फैलिएको नैराश्य र हताशालाई सम्बोधन गर्नु अनिवार्य थियो। तर अघिल्लो गठबन्धनले नेकपा एमालेको विरोध बाहेक अर्थ केही गरेन। बरु कतिपय नेताहरूले आफूले काँक्रा चोरेर बिहाहरूको गालामा टाँस्ने जस्ता धुर्त्याइ गरे। भ्रष्टाचारको विरोधको नारा पनि सत्ताधारीहरूलाई जोगाउने काममै सीमित भयो। यस्तो परिवेशमा
लोकतान्त्रिक गणतन्त्र र संविधानका आधारभूत प्रस्तावनाकै विरुद्ध चलखेलहरू सुरु भए। पात्रहरूका गलत कामले लोकतान्त्रिक प्रणालीलाई नै जोखिममा धकेल्न थाल्यो। संक्षेपमा नेकपा एमालेलाई सरकारबाट विस्थापन गरिसकेपछिको अवधि आम रूपमा व्यथिति, मुलुकको अधोगति र निराशाको अवधि रह्यो। मुलुकमा चौतर्फी सङ्कट गहिरिँदै गयो। अब म नयाँ राजनीतिक समीकरण र सत्ता सङ्घर्ष, सत्ता सहकार्य, यो नयाँको बारेमा केही भन्न चाहन्छु। यस परिस्थितिबाट हामी आयौँ र यस्तो गम्भीर परिस्थितिलाई जिम्मेवार पार्टीको हैसियतले हामीले मुख दर्शक भएर हेर्न सक्दैनथ्यौँ। यद्यपि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने र निर्वाचनका माध्यमबाटै गठबन्धनलाई परास्त गरेर राजनीतिको गलत कोर्स सच्याउने कामलाई प्राथमिकतामा राखेर क्रियाशील थियौँ। तर निर्वाचनको मात्रै प्रतीक्षा गरिरहँदा मुलुक झनै गहिरो सङ्कटमा फस्ने र आन्तरिक र बाह्य शक्तिहरू केन्द्रहरूले आफ्ना सङ्कीर्ण स्वार्थका लागि त्यसको फाइदा उठाउने जोखिम बढ्दै गयो। आन्दोलनको आँधीबेहरी उठाएर सरकारका गलत कामलाई रोक्न र गठबन्धनलाई पराजित गर्ने विकल्प पनि थियो। तर हामीले सम्भव भएसम्म राजनीतिक शक्तिहरूलाई गोलबन्द गर्दै त्यस जनविरोधी गठबन्धनलाई भत्काउने र तुलनात्मक रूपमा देशका लागि अनुकूल राजनीतिक समीकरण निर्माण गर्ने विकल्प रोज्यौँ। यसका लागि हामीले विभिन्न राजनीतिक शक्तिसँग संवाद गऱ्यौँ र अन्त्यमा रणनीतिक कौशलका साथ यो नयाँ राजनीतिक समीकरण निर्माण गऱ्यौँ। 2080 साल फागुन 21 गते नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जसपा र नेकपा यस सम्मिलित नयाँ सरकार बनेर नयाँ सत्ता सहकार्य सुरु भएको छ। यससँगै मुलुकको राजनीति केही हदसम्म अनुकूल बनेको छ। नेकपा एमालेका विरुद्ध खडा गरिएको गठबन्धन र बनाइएको घेराबन्दी तोडिएको छ। राष्ट्रिय राजनीतिमा एमालेको नेतृत्वदायी भूमिका फेरि एकपटक स्थापित भएको छ। नयाँ सत्ता सहकार्यबाट जनतामा अलिकति भए पनि आशा र भरोसा पुनर्जागृत भएको छ। सत्ता सहकार्य निर्माण गरिरहँदा हाम्रो पार्टीले आफ्नो कुनै स्वार्थलाई केन्द्रमा राखेको छैन। देशको स्वार्थ नै हाम्रो पार्टीको पनि स्वार्थ हो। यससँग हाम्रा निश्चित अपेक्षा र प्राथमिकता जोडिएका छन्। हामी चाहन्छौँ सन्तुलित, असंलग्न, विश्वसनीय, दिगो र पारस्परिक विश्वास र लाभमाथि आधारित परराष्ट्र नीतिका आधारमा मुलुकको बाह्य सम्बन्ध परिचालन होस्। कुनै पनि स्वतन्त्र राष्ट्रले अरूको आदेश, निर्देश वा हितका लागि काम गर्नुपर्ने बाध्यता स्वीकार गर्न सक्दैन। हामी स्वाधीनताको साँचो प्रयोगमा जोड दिन चाहन्छौँ। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग विश्वसनीय सम्बन्ध र आर्थिक साझेदारी विकास गर्न चाहन्छौँ। हामी छिमेकी लगायत मित्र राष्ट्रका जायज चासो र सरोकारप्रति संवेदनशील छौँ। त्यसै गरी उहाँहरू पनि नेपालको राष्ट्रिय हित, यसको स्वतन्त्र विदेश नीति, बाह्य सम्बन्ध सञ्चालन र संवेदनशीलताप्रति संवेदनशील, सहयोगी र सकारात्मक बन्नुहोस् भन्ने चाहन्छौँ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता सदा चाहिँ हाम्रो बाह्य सम्बन्धको मूल आधार रहनेछ। जनताको बहुदलीय जनवादले समाजमा दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक अभ्यासको परिकल्पना गर्छ। त्यसरी नै जबजले बहुलवादी खुल्ला समाजको मान्यतालाई अङ्गीकार गर्छ। यसै मान्यताका आधारमा सबै खाले विविधता र बहुलताको सम्मानका साथै तिनीहरूबीच सहअस्तित्व, सहिष्णुता र सहकार्यको परिकल्पना गर्छ। हामी सबै संस्कृतिलाई समान भावका साथ सम्मान गर्छौँ। धार्मिक आस्था व्यक्तिगत अधिकारको विषय हो, त्यसलाई संरक्षण गर्छौँ। समाजमा विद्वेष र सन्देह फैलाउने र राष्ट्रिय एकतामा आघात पुर्याउने प्रवृत्ति राष्ट्रिय हुन सक्दैनन्। हामी कुनै पनि अतिवादको विरोध गर्छौँ। हामी चाहन्छौँ सरकार सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने विषयमा प्रभावकारी भूमिकामा स्थापित होस्। गर्नुपर्ने कामहरू धेरै छन्,
तर विभिन्न सीमाहरूका कारण हामी अहिले यिनै प्राथमिकताका आधारमा सरकारलाई अघि बढाउन चाहन्छौँ। पार्टीको नीतिगत अगुवाई र पहलकदमीमा 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार भई सार्वजनिक भइसकेको छ। दस्तावेजमा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न, विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न र प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन तथा राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने सङ्कल्प गरिएको छ। यसका लागि देखाएका 13 नीतिगत प्राथमिकता निर्धारण गरिएको छ। 1. अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने। 3. सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति र कानुनमा परिमार्जन गर्ने, सङ्गठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्दै राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने। 4. सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकम्माको रूपमा व्याप्त भावनालाई बदल्न, बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाफदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, ज्याला रोजगारी र स्वरोजगार दुवै क्षेत्रमा कामको अवसर सिर्जना गर्ने गरी मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशको रोजगारीलाई आकर्षक र मर्यादित बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित र सिक्ने माध्यम बनाउने, सबैको समान पहुँच भएको राष्ट्र, समाज तथा जीवनसँग जोडिएको र समय अनुरूप अनुमोदित हुने गुणस्तरीय शिक्षा नीति अवलम्बन गर्दै उद्यमशील शिक्षित युवाको नीति कार्यान्वयन गर्ने, मौलिक हकको रूपमा रहेको स्वास्थ्य, खाद्य, आवास र खानेपानीको अधिकार सुनिश्चित गर्ने, श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम सम्बन्धलाई श्रम नीतिका आधारभूत मान्यताका रूपमा स्थापित गर्ने, मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्ने। 7. राष्ट्रिय पूर्वाधारमा अन्तर्निकाय समन्वय सुनिश्चित गर्ने, यातायात र सडकलाई आर्थिक विकासका पूर्वाधार, आपूर्ति व्यवस्थाको मेरुदण्ड, नागरिकले पाउने सुविधा एवं समुदाय बीचको अन्तर्सम्बन्धको माध्यमका रूपमा विकास गर्ने, पूर्वाधार विकासमा रहेको दोहोरोपन र भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने,
पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू नीति कार्यक्रम तथा बजेटमा पर्ने तर वर्षौंसम्म कार्यान्वयन नहुने अवस्थाको अन्त्य गर्ने। 8. विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने, आधुनिक सञ्चार मार्फत जनताको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्ने, प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, उत्पादन लगायत जीवनका धेरै क्षेत्रलाई सहज तुल्याउने र रोजगारीका अवसर सिर्जना गर्ने। नौ, भूमिमा किसानहरूको सहज पहुँच उपलब्ध गराउन, भूमिको वैज्ञानिक व्यवस्थापन मार्फत यसको सही सदुपयोग गर्न र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चित गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्ने, वातावरणको सुरक्षा गर्ने र हरित अर्थतन्त्रको विकास गर्ने। 10. युवाहरूलाई सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संवाहकका रूपमा अगाडि बढाउँदै उनीहरूको सर्वतोमुखी विकासका लागि वातावरण निर्माण गर्ने, बहुलता, विविधता र बहुसांस्कृतिक सामाजिक विशेषतालाई नेपालको पहिचान, गौरव र सम्पदाको रूपमा स्थापित गर्ने, पर्यटनको समय समग्र विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउने। 11. लैङ्गिक समानता, सामाजिक समावेशिता र समानता प्रत्याभूत गर्ने एवं महिला सहभागिता र लैङ्गिक समानता सम्बन्धमा आजसम्म हासिल उपलब्धिहरूलाई अझ दिगो, परिणाममुखी र सार्थक तुल्याउने। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने, सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूरण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने। र 13. नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र, तटस्थ र अल्पसङ्ख्यक परराष्ट्र नीति अवलम्बन गर्ने। यी नीतिहरू आम रूपमा सही छन्। यिनको कार्यान्वयनले मुलुकको राजनीति, अर्थतन्त्र र बाह्य सम्बन्ध लगायत धेरै विषयमा सकारात्मक उपलब्धि हासिल हुनेछन्। नयाँ सरकार बनेसँगै केही सकारात्मक काम थालनी भएका छन्। सहकारी पीडितहरूको समस्या समाधानका लागि सम्बद्ध मन्त्रालयले सहमति गरेको छ। मिटर ब्याजीहरूसँग सम्झौता भएर सडक आन्दोलन स्थगित भएको छ। किसानहरूसँग दुधको बक्यौता रकम तत्काल भुक्तानी गर्ने सहमति भएको छ। बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइएको छ। सरकारले भूमि आयोग गठन गरेर भूमिहीन र अव्यवस्थित बसोबासीहरूका समस्या दिगो रूपमा समाधान गर्ने तयारी गरेको छ। किसानलाई मलको अभाव हुन नदिने प्रत्याभूति गरेको छ। हिजो सत्ताको आडमा उन्मुक्ति पाएका या अनुसन्धान र अभियोजन हुन नसकेका कतिपय मुद्दाहरूमा नयाँ ढङ्गबाट स्वतन्त्र अनुसन्धान, अभियोजन र कारबाही सुरु भएको छ। यी विषयहरू सकारात्मक छन्, तर अझै धेरै गर्नुपर्नेछ। सरकारले जनतामा व्याप्त निराशा छिर्ने र देश अगाडि बढ्छ भन्ने विश्वास जगाउने गरी तीव्र रफ्तारमा काम गर्नुपर्नेछ। विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई
सबैले एकता राख्नुपर्छ। हाम्रो पार्टी यस सहकार्यलाई दिगो, परिणाममुखी र सफल बनाउन आफ्नो सम्पूर्ण सामर्थ्य केन्द्रित गर्नेछ। अब म राजनीतिक शक्ति सन्तुलन र पार्टीहरू बीचको सम्बन्धका बारेमा केही शब्दहरू राख्नेछु। माथि नै चर्चा भइसकेको छ। यो सत्ता सहकार्य मुलुकका समस्या समाधानका लागि हो, सत्ता परिवर्तन या प्राप्तिका लागि मात्रै होइन। यो राष्ट्रियतालाई बलियो बनाउने र राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्ने, सुशासनलाई प्रत्याभूत गर्ने, लोकतन्त्रको रक्षा र विकास गर्ने, विकास र समृद्धिको यात्रालाई गति दिने तथा जनतामा आशा र भरोसा जगाउने साझा सङ्कल्पका साथ स्थापना भएको समीकरण हो। यसलाई निश्चित राजनीतिक विचारधाराले भन्दा पनि यिनै विषयहरूले निर्देशित गरिरहेका छन्। मुलुकमा जस्ता गम्भीर समस्याहरू छन् तिनको समाधानका लागि सबै राजनीतिक पार्टीहरूमाझ निरन्तर संवाद आवश्यक छ। मुख्य प्रश्नहरूमा न्यूनतम समझदारीको खाँचो छ अनि विचार मिल्नेहरूमाझ सहकार्य आवश्यक छ। त्यसैले यति नै बेला निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता वा समाजवादी ध्रुव वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित, व्यावहारिक र लाभदायी हुँदैन। सहकार्य गहिरो हुँदै जाँदा र विश्वासको वातावरण निर्माण हुँदै जाँदा भोलि विचार मिल्नेहरू क्रमशः एकै ठाउँ हुँदै जानेछ। त्यो स्वाभाविक हो, त्यसो हुनु पनि पर्छ। तर आजका दिनमा भने सबै सकारात्मक शक्तिहरूलाई साथ लिएर अगाडि बढ्नु वास्तविकता हो र बढी महत्त्वपूर्ण छ। हिजोको सत्ता गठबन्धनले नेकपा एमालेप्रति प्रतिशोध, मुठभेड र निषेधको नीति लियो। महत्त्वपूर्ण राष्ट्रिय प्रश्नहरूमा प्रतिपक्षलाई साथमा नलिने मात्र होइन, जानकारी दिने न्यूनतम औपचारिकतासम्म पुरा गरेन। राष्ट्रिय हितमा आघात पुर्याउने कतिपय प्रश्नमा गोप्य सहमतिहरू गरिए, कतिपय डरलाग्दा सहमतिहरू गर्न खोजिए तर ती तुइए। त्यो अलोकतान्त्रिक र अराजनीतिक तरिका थियो। हामी त्यसो गर्ने छैनौँ। मुलुकको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, विकास र पूर्वाधारका राष्ट्रिय एजेन्डा, सङ्क्रमणकालीन न्याय र संवैधानिक प्रश्नमा प्रतिपक्ष लगायत सबैसँग सार्थक संवाद गर्ने हाम्रो नीति हुनेछ। हामी चाहन्छौँ मुलुकमा सिद्धान्त, विचार र नीतिका आधारमा स्वस्थ प्रतिस्पर्धा होस्। यस्तो प्रतिस्पर्धाले लोकतन्त्रलाई बलियो बनाउँछ। दलहरूबीच सङ्गठनको बलमा र राम्रा काममा स्वस्थ प्रतिस्पर्धा हुने कुराले समाजमा लोकतान्त्रिक संस्कृतिलाई प्रवर्धन गर्छ। अचानक सत्ताबाट बाहिरिनु पर्दा यति बेला नेपाली काङ्ग्रेस आक्रोशित, क्षुब्ध र हताश देखिन्छ। यही हताशाले उसलाई प्रतिशोधको राजनीतिमा पुर्याएको छ। फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हरसम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासोपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गर्यो। तर काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुनासाथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसङ्गत आधार छैन। सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेका छन्। बचतकर्ताहरूको अर्बौं रकम हिनामिना भएको छ र यसको गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारबाही गरिनुपर्छ। यस विषयमा पार्टी स्पष्ट छ। तर निश्चित व्यक्तिलाई निशाना बनाएर राजनीतिक प्रतिशोधको भावनाले अगाडि सारिएका र पुष्टि नभएका विषयमा प्रवेश गर्न सकिँदैन। हिजोसम्म सरकारमा रहँदा अख्तियारले बयानमा बोलाएका, अदालतले पूर्वपक्षका लागि थुनामा राखेका र गम्भीर अनियमिततामा संलग्न भएका मन्त्री र नेताहरूलाई राजीनामा गराउन तयार नहुने, काङ्ग्रेसले यति बेला अरूमाथि प्रश्न उठाउने नैतिक आधार समेत राख्दैन। बदलिँदो विश्व परिवेश, भूराजनीति र हाम्रो विदेश नीतिको सम्बन्धमा 2-4 शब्द म फेरि राख्न चाहन्छु। यस बीचमा नेपालमा समेत प्रत्यक्ष परोक्ष प्रभाव पर्ने गरी विश्व परिस्थिति, विश्व वित्तीय व्यवस्था र भू राजनीतिमा परिवर्तन भइरहेका छन्।
जसलाई हामीले सूक्ष्म अध्ययन र निगरानी गर्नु आवश्यक छ। तेस्रो वर्षमा प्रवेश गरिसक्दा पनि रुस युक्रेन युद्ध अन्त्यको कुनै सम्भावना देखा परेको छैन। यसले सिर्जना गरेको मानवीय सङ्कट र खाद्यान्न तथा इन्धनको आपूर्ति श्रृङ्खलामा पारेको असरले विश्वलाई नै प्रभावित गरेको छ। कोभिड महामारीपछि तङ्ग्रिन थालेको विश्व अर्थतन्त्रमा यसले नकारात्मक असर गरेको छ। नेकपा एमाले रुस युक्रेन युद्ध यथाशीघ्र अन्त होस्, दुवै देश आफ्ना सार्वभौम सीमाभित्र शान्तिपूर्ण रूपमा रहन सकुन् र त्यो भूमिमा विश्व शक्ति राष्ट्रहरूको शक्ति प्रदर्शनको थलो र क्षेत्रीय द्वन्द्वको केन्द्रभाग नबनोस् भन्ने मान्यता राख्दछ। 7 अक्टोबर 2023 मा हमास लडाकुहरूले इजरायलमाथि गरेको साङ्घातिक आक्रमण र त्यसको बदला स्वरूप इजरायलले गाजा क्षेत्रमा सुरु गरेको प्रत्याक्रमणले ठूलो मानवीय सङ्कट निम्त्याएको छ। हमास आक्रमणमा परि झन्डै 1200 इजरायली नागरिक मारिएका थिए भने सयौं बन्धक बनाइएका थिए। कयौं बन्धक अझै रिहा भएका छैनन्। इजरायलको निशंस आक्रमणमा परि गाजा क्षेत्रमा 14,000 भन्दा बढी बालबालिका र 10,000 हाराहारीमा महिलासहित 32,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरू मारिएका छन्। 8,000 भन्दा बढी मानिस भग्नावशेषभित्र पुरिएको अनुमान छ। संयुक्त राष्ट्रसङ्घका सहायता कर्मीहरू समेत मारिने, अस्पतालमाथि बमबारी गर्ने एवं खाद्यान्न र पानी समेत वितरण अवरुद्ध गर्ने कामले यति बेला गाजा क्षेत्र भोकमरी, अभाव र मानवीय सङ्कटले आक्रान्त भएको छ। युद्धका बाछिटा अन्यत्र पनि फैलन थालेका छन्। प्यालेस्टाइनी जनताको समर्थनको नाममा यमनका हुथी विद्रोहीहरूले लाल सागरमाथि गरिरहेको लगातारको आक्रमणले त्यस क्षेत्रको जलमार्ग समेत प्रभावित भएको छ। यसले विश्वकै आपूर्ति श्रृङ्खलालाई असर पारेको छ। क्षेत्रीय युद्धको आशंका बढेको छ। नेकपा एमाले जुनसुकै स्वरूप, आवरण र नाममा गरिने आतङ्ककारी क्रियाकलापको दृढ विरोध गर्दछ। प्यालेस्टाइनी जनताको स्वतन्त्र र सार्वभौम राज्यको मागप्रति हाम्रो निरन्तर समर्थन रहँदै आएको छ। स्वीकृत अन्तर्राष्ट्रिय सीमाभित्र इजरायल र प्यालेस्टाइन शान्तिपूर्वक रहन पाउनुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घको 2 राज्य समाधानको विकल्पलाई हामी समाधान गर्छौँ र त्यो विकल्पको कार्यान्वयनबाट मात्रै त्यस क्षेत्रमा दिगो शान्ति कायम हुन सक्छ भन्ने विश्वास गर्दछौँ। हामी त्यस क्षेत्रमा तत्काल युद्धविराम गर्न, नेपाली युवा विपिन जोशी सहित सबै बन्धकहरू रिहा गर्न, मानवीय सहायताको आपूर्तिलाई निर्बाध सञ्चालन गर्न र हत्या हिंसाको अमानवीय श्रृङ्खला तत्काल अन्त्य गर्न माग गर्दछौँ। विगतमा आफैले स्वीकारेको एक चीन नीतिको मान्यता विपरीत ताइवानका विषयमा अमेरिकाको दोहोरो र उत्तेजनात्मक भूमिकाले त्यस क्षेत्रमा तनाव बढाइरहेको छ। एसिया प्रशान्त क्षेत्रमा तनाव बढाउने, सैन्य शक्ति विकेन्द्रित गर्ने र ध्रुवीकरण गर्ने कुनै पनि कदम विश्व शान्ति र क्षेत्रीय स्थायित्वका लागि हानिकारक हुन्। त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। हामी म्यानमारमा लोकतन्त्रको तत्काल पुनर्स्थापनाको पक्षमा छौँ। जननिर्वाचित संसदलाई भङ्ग गर्ने, जननिर्वाचित प्रतिनिधिहरूलाई बन्दी बनाउने र शान्तिपूर्ण विरोध प्रदर्शनमाथि हिंसात्मक दमन गर्ने काम कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। दक्षिण एसियामा बढिरहेको दक्षिणपन्थी अतिवाद र विभिन्न मुलुकमा लोकतन्त्रमाथि भइरहेका सैन्य हस्तक्षेपप्रति हामी चिन्तित छौँ। हामी कुनै पनि भूभागमा भइरहेका युद्ध र बाह्य हस्तक्षेपको विरुद्ध छौँ। लोकतन्त्र र शान्तिको पक्षमा छौँ। भारत र पाकिस्तान बीचको तनावका कारण दक्षिण एसियामा क्षेत्रीय सहकार्यका प्रयास अवरुद्ध भएका छन्। सार्क निष्प्रभावी र निष्क्रिय अवस्थामा पुगेको छ। बिमस्टेक कामकाजी बन्न सकेको छैन। गरिबी निवारण, जलवायु परिवर्तन र अन्तर्राज्य अपराध रोक्न आवश्यक पर्ने क्षेत्रीय सहकार्यको प्रभावप्रति हामी चिन्तित छौँ। क्षेत्रीय सहकार्यको अभावप्रति हामी चिन्तित छौँ। छिमेकी देशहरूको सार्वभौम सत्ता, संवेदनशीलता र सरकारलाई भारतले आवश्यक ध्यान दिन नसक्दा उसँग यस क्षेत्रका देशहरूको द्विपक्षीय र बहुपक्षीय साझेदारी अपेक्षित मात्रामा अगाडि बढ्न सकेको छैन। नेपालको भारतसँग रहेका सीमा, 1950 को सन्धि, व्यापार घाटा लगायतका विषयहरू अझै
समाधान हुन बाँकी छ। बदलिदो भू राजनीति, भू अर्थनीति र शक्ति राष्ट्रहरूका प्रतिस्पर्धाका बीचमा नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्ने अभिभारा थप जटिल बन्दै गएको छ। हामीले भू राजनीतिमा आएका यी बदलावहरूलाई संवेदनशील दृष्टिले हेर्दै राष्ट्रिय हितको रक्षाका लागि सजग भएर अगाडि बढ्नु पर्दछ। हाम्रो पार्टीलाई जो राष्ट्रिय शक्ति हो, मूल राष्ट्रिय शक्ति हो, यस प्रमुख राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न चाहन्छ। त्यो विकास कसरी गर्ने, त्यस सन्दर्भमा म केही कुराहरू यहाँ राख्न चाहन्छु। बलियो शक्तिको निर्माणले मात्रै मुलुकमा राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्छ, राष्ट्रिय हित र स्वाभिमानको रक्षा गर्न सक्छ, समृद्धि र सुशासनको यात्रालाई निर्वाध अगाडि बढाउन सक्छ। यति बेला हामी त्यस्तै निर्णायक राष्ट्रिय शक्ति निर्माणको अभियानमा छौँ। राष्ट्रिय शक्ति हुनुको तात्पर्य आफ्नो राष्ट्रको हित, स्वाधीनता, सार्वभौम सत्ता र स्वाभिमानप्रति प्रतिबद्ध रहनु हो। आफ्ना आन्तरिक विषयहरूको फैसला आफ्नै स्वतन्त्र निर्णयका आधारमा गर्न सकिन्छ भन्ने आत्मविश्वास र निर्णय क्षमता हासिल गर्नु हो। राष्ट्रिय शक्ति हुनुको तात्पर्य सबै जात जाति, भाषा भाषी, संस्कृति, धर्म र भूगोलका जनताको प्रतिनिधि शक्तिका रूपमा स्थापित हुनु हो। सबैका भावनाको प्रतिनिधित्व गर्ने सामर्थ्य हासिल गर्नु हो। देशभित्रको कुनै खास भूगोल, भाषा, संस्कृति या जातिको मात्रै प्रतिनिधित्व या पैरवी गर्ने समूह राष्ट्रिय शक्तिको भूमिकामा स्थापित हुन सक्दैन। राष्ट्र भनेकै त्यहाँ बसोबास गर्ने, राष्ट्र भनेकै एउटा खास भूगोल, त्यहाँ बसोबास गर्ने एउटा साझा भावना र साझा सङ्कल्पमा आबद्ध जनताको समष्टि हो। राष्ट्रिय शक्ति तिनै जनताको सामूहिक शक्तिबाट आर्जन हुने ऊर्जा हो। राष्ट्रिय शक्ति हुनुको तात्पर्य मुलुकलाई स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रबारे सुस्पष्ट सोच र त्यसलाई हासिल गर्ने क्षमता विकसित गर्नु हो। अर्थतन्त्रमा स्वाधीनता र सबलता बिना कुनै पनि राष्ट्रले आफ्नो सार्वभौम सत्ता र स्वतन्त्र निर्णय क्षमता विकास गर्न सक्दैन। त्यसैगरी बलियो राष्ट्रिय शक्ति निर्माणको पूर्व शर्त भनेको लोकतन्त्र, सामाजिक न्याय र मानव अधिकारको पूर्ण पर्याप्ति हो। यी विषयहरूको विद्यमानताले मात्रै सबै जनताको भावना, क्षमता र सामूहिक शक्तिलाई उद्घाटित गर्न सक्छ। राष्ट्रप्रतिको अपनत्व, माया र देशभक्तिलाई प्रस्फुटित गर्न सक्छ र राष्ट्र निर्माणको साझा सङ्कल्प विकास गर्न सक्छ। अधिकार खोसिएका, निरङ्कुश बन्धनमा बाँधिएका, न्याय र समानताबाट वञ्चित एवं विभेदमा पारिएका जनतामा राष्ट्र निर्माणको हुटहुटी जगाउन र त्यस अनुकूलको वातावरण निर्माण हुन सक्दैन। देशभक्ति, स्वाभिमान सबै जनताको प्रतिनिधित्व, आर्थिक आत्मनिर्भरता र लोकतन्त्र राष्ट्रिय शक्ति निर्माणका अविभाज्य अङ्गहरू हुन्। विक्रम सम्वत 1990 को दशकदेखि नेपालमा सङ्गठित राजनीतिको सुरुवात भएसँगै राष्ट्रिय शक्ति उदायो र त्यसको केही पछि नै त्यस राष्ट्रिय शक्तिको निर्माण र त्यसको नेतृत्वमा समृद्ध एवं सबल राष्ट्र निर्माण गर्ने धारको प्रारम्भ भयो। अर्कातिर त्यसको केही पछि नै पराश्रय, परमुखापेक्षा र राष्ट्रिय आत्मसमर्पणवादी गरी मूल दुई धारको प्रतिस्पर्धाका बीचबाट आजको राजनीति, त्यस बेलादेखि अहिलेसम्म नै राजनीति यो दुई धारबाट अगाडि बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको जन्म नै जनतालाई अधिकार सम्पन्न बनाएर बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने, आफ्नै बलबुतामा प्रजातन्त्र स्थापना गर्ने, आफ्ना मुद्दाहरूको फैसला आफै गर्ने, स्वतन्त्र विदेश नीति र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने तथा समाजवाद स्थापना गर्दै न्याय, समानता र समृद्धिको जनचाहना पुरा गर्ने लक्ष्यका साथ भएको हो। 75 वर्षको गौरवशाली यात्रामा पार्टीले यिनै उद्देश्यका साथ आफूलाई समर्पित गरेको छ। लोकतन्त्र र जनताका अधिकार स्थापनाका निम्ति
पार्टीले गरेको निरन्तरको बलिदानी सङ्घर्ष यसको दृष्टान्त हो। सरकारमा रहँदा होस् वा प्रतिपक्षमा सबै खाले जात जाति भाषाभाषी संस्कृति र भूगोलका जनताको एकतालाई प्रवर्धन गर्न, सामाजिक सद्भाव र राष्ट्रिय एकता सुदृढ गर्न तथा सबै खाले अतिवादको विरोधमा पार्टीको सम्झौताहीन सङ्घर्ष यसको उदाहरण हो। सामाजिक न्याय, लैङ्गिक समानता र समावेशिताका माध्यमबाट जनताको सामर्थ्य विकास गर्न पार्टीले अगुवाई गरेका तथ्यहरू आफैमा यसका प्रमाण हुन्। त्रुटिपूर्ण दिल्ली सम्झौताको आलोचना, भीमदत्त पन्त, रामप्रसाद राई, एकदेव आले र केआई सिंह लगायत देशभक्तहरूमाथि भएको दमनको प्रतिवाद, असमान सन्धि खारेजीको औपचारिक माग, नेपाली जनताले आफ्नो संविधान आफै बनाउन पाउने नेपाली जनताको सार्वभौम अधिकारको व्यावहारिक कार्यान्वयन र नाकाबन्दीको सामना यसका ताजा उदाहरणहरू हुन्। बाह्य सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक सम्मान र हित तथा न्यायको मान्यता निरूपण यसै सन्दर्भमा महत्त्वपूर्ण कोसेढुङ्गा हुन्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको रेखाङ्कन र त्यसको कार्यान्वयनका लागि हामीले चालेका रूपान्तरणकारी कदमहरूले यिनै तथ्यहरूलाई पुष्टि गर्दछ। 2007 सालको क्रान्तिपछि पार्टीमाथि प्रतिबन्ध लगाइनु, 52 सालमा पार्टीलाई अल्पकालमै सरकारबाट विस्थापित गरिनु, 73 सालमा पार्टी नेतृत्वको सरकारलाई अपदस्थ गरिनु र झन्डै 2/3 हाराहारीमा रहेर राजनीतिक स्थायित्व, मुलुकको समृद्धि, सामाजिक न्याय र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको छवि सबल बनाउँदै गरेको पार्टीलाई 3 वर्षमै विभाजित गरिनुको अन्तर्यमा नेपालमा सबल राष्ट्रिय शक्तिको निर्माण र त्यसलाई निर्णायक बिन्दुमा पुग्न नदिने दुराशय नै थियो। यस्ता यावत दुराशय र षड्यन्त्रको सामना गर्दै पार्टीले आफूलाई निरन्तर सुदृढ बनाउँदै ल्याएको छ, तर अझै पनि निर्णायक तहमा विकास हुन सकेको छैन। एकाउन्न सालमा तत्कालीन प्रतिनिधि सभाका 205 मध्ये 88 झन्डै 43% स्थानमा विजय हासिल गरेर पार्टीले एउटा उचाइ हासिल गरेको थियो। 74 को आम निर्वाचनमा प्रतिनिधि सभाका 275 स्थानमध्ये 121 44% स्थान र लोकप्रिय मतमा 34% हासिल गरेर इतिहासमा सर्वाधिक उचाइ हासिल गरेको थियो। पछि नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्दै वामपन्थीहरूको प्रबल बहुमत निर्माण गरिएको थियो। फेरि पनि बलियो राष्ट्रिय शक्ति निर्माण हुन नदिने प्रपञ्चमा उचाइमा पुगेको त्यस आन्दोलनलाई विभाजित गर्ने काम भयो। आज आन्दोलन तुलनात्मक रूपमा हिजोको त्यो उचाइसँग अलिकति खस्किएको अवस्था छ। आज यस अभियानलाई हामी नयाँ सिराबाट सुरु गर्दैछौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको अनिवार्य पूर्वशर्त बलियो नेकपा एमालेको निर्माण हो। हाम्रो पार्टी बाहिर पनि राष्ट्रिय शक्तिका पक्षधरहरू छन्, तर तिनीहरू बलिया, प्रभावकारी वा अगुवाई गर्न सक्ने भूमिकामा छैनन्। बलियो नेकपा एमालेको नेतृत्वमा मात्रै तिनीहरूलाई राष्ट्र निर्माणका काममा गोलबन्द गर्न सकिन्छ। यसै उद्देश्यले हामी यस वर्षलाई सङ्गठन सुदृढीकरण र शुद्धिकरणको वर्षका रूपमा अगाडि बढाउँदैछौँ। शुद्धिकरण अभियानका लागि विशेष प्रस्ताव देहाय बमोजिम प्रस्तुत गरिएको छ। हाम्रो पार्टी निर्माण सम्बन्धी अवधारणा के हो, त्यसमा अलिकति म विचारहरू राख्न चाहन्छु। सामाजिक व्यवस्थापनका लागि मानव जातिले विकास गरेका सर्वाधिक महत्त्वपूर्ण कुरा हुन् राजनीति र राजनीतिक पार्टीहरू। राजनीति नै मूल विषय हो जसले समाजलाई निश्चित गन्तव्य निर्धारण गरेर त्यहाँ पुग्ने बाटो तय गरेर त्यसको उद्देश्यका लागि जनतालाई गोलबन्द गर्छ। राजनीतिले राज्य जन्माउँछ र त्यसले पार्टीहरू जन्माउँछ। राजनीतिक पार्टीहरूले नै राष्ट्रिय एकताको आधारभूमि निर्माण गर्दछ र राष्ट्रिय गन्तव्यको पनि निर्धारण गर्दछ। पार्टी निर्माणका दुई अवधारणा प्रचलनमा छन्, मास पार्टी
र कार्यकर्ता अथवा क्याडर पार्टी। मास पार्टीमा तहगत कमिटी प्रणाली हुँदैन र नीतिगत तथा नेतृत्व निर्माणमा कमिटीको निर्णायक भूमिका पनि हुँदैन। एक किसिमले भन्ने हो भने त्यहाँ भिडले तत्कालका लागि नीति र नेतृत्व तय गर्छ। कार्यकर्ता पार्टीमा सचेत र क्रियाशील सदस्यले नीति र नेतृत्व निर्माण गर्छ। तहगत कमिटी प्रणाली संस्थागत निर्णय, सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीका आधारमा पार्टी निर्माण र परिचालन गरिन्छ। मास पार्टीको अवधारणा यथास्थिति र तात्कालिक चासोमा मात्र सीमित रहने पार्टीहरूले अपनाएका छन्। यथास्थितिलाई सचेत क्याडर पार्टी चाहिँदैन। यथास्थितिमा रहनका लागि सबल, सक्षम, सही नेतृत्व चाहिँदैन, भिजन चाहिँदैन यथास्थितिका लागि। त्यसकारण उनीहरू यथास्थिति र तात्कालिक चासोमा मात्रै सीमित रहने गर्दछन्। जे छ त्यसैमा वा त्यसमाथि सामान्य सुधारमा सन्तुष्ट हुने हुनाले यो सामान्य सुधार चाहिँ उनीहरू किन गर्छन् भने जनतामा असन्तुष्टि नभड्कियोस् भन्नका लागि मात्रै, जन असन्तुष्टि रोक्नका लागि मात्रै उनीहरूले सामान्य सुधार पनि गर्ने हो यथास्थितिमा। त्यस्तो पार्टीका लागि सचेत, सङ्गठित र सक्रिय कार्यकर्ताको आवश्यकता पर्दैन। तर कम्युनिस्ट पार्टी संस्थागत निर्णयमा आधारित नीति र सचेत नेतृत्वका आधारमा निर्माण हुन्छ। त्यो किनभने यसले एउटा महान गन्तव्य र त्यसमा पुग्ने महान अभिभारा बोकेको हुन्छ। प्रगति र क्रान्तिकारी रूपान्तरणप्रति प्रतिबद्ध, सचेत, सङ्गठित र सक्रिय नेता कार्यकर्ताको बलमा सञ्चालित हुने भएकाले कम्युनिस्ट पार्टीलाई क्याडर पार्टी भन्ने गरिएको हो। त्यसो त क्याडर पनि जनताकै एउटा हिस्सा हो। जनताको राजनीतिक रूपमा सचेत, सङ्गठित र क्रियाशील हिस्सा हो। प्रतिबन्धित अवस्थामा काम गरेका, क्रान्तिका लागि गैर संवैधानिक बाटो अवलम्बन गरेका र क्रान्ति सम्पन्न भएपछि बनेको संविधानमै कम्युनिस्ट पार्टीको नेतृत्व अनिवार्य हुने प्रावधान राखी आम रूपमा एकदलीय या बहुदलीय सहयोगात्मक प्रणाली अपनाइरहेका कम्युनिस्ट पार्टीका अनुभव एक खालका छन्। आम रूपमा प्रतिपक्षीय भूमिकामा रहेर आन्दोलन गरिरहेका कतिपय पार्टीका अनुभव फरक खालका छन्। हामी क्रान्ति र समाजवाद निर्माणको मात्रै होइन, पार्टी निर्माणको पनि मौलिक ढाँचा र मान्यता विकास गर्दै अघि बढिरहेका छौँ। बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण बाटो र संवैधानिक माध्यमबाट समाजवादको आधार निर्माण गर्ने मौलिक कार्यदिशासहित पार्टी निर्माणको अभियानमा हामी छौँ। यसैले पार्टी निर्माणका कतिपय अन्तर्राष्ट्रिय अनुभव हाम्रो सन्दर्भमा सान्दर्भिक देखिँदैन। हामी तिनीहरूबाट शिक्षा लिन सक्छौँ, तर नकल गर्न सक्दैनौँ अथवा त्यसमाथि भर पर्न सक्दैनौँ। आफ्नो मौलिकतामा सृजनात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। 5औं राष्ट्रिय महाधिवेशन पूर्व हामीले पनि आफ्नो पार्टीलाई कार्यकर्ता पार्टी भन्दै आएका थियौँ। 5औं राष्ट्रिय महाधिवेशनपछि जननेता मदन भण्डारीको अगुवाईमा हामीले कार्यकर्ता पार्टीको अवधारणालाई जनआधारित कार्यकर्ता पार्टीमा विकसित गरेका छौँ। यसको मूल मर्म हो, कार्यकर्ता पार्टी पनि जनतामा आधारित हुनुपर्छ। पार्टीका नेता कार्यकर्ता जनताका सुख दुःखमा सहभागी हुनुपर्छ, जनतासँग एकाकार हुनुपर्छ, जनताको हित र प्रगतिको पक्षमा सक्रिय हुनुपर्छ र जनताबाट आवधिक रूपमा अनुमोदित हुनुपर्छ। पार्टी जनताका सुझाव, समर्थन र चाहनाअनुरूप सञ्चालन हुनुपर्छ। तर पार्टीको नीति र नेतृत्व निर्माणमा भने सचेत कार्यकर्ताहरूको निर्णायक भूमिका हुनुपर्छ र श्रृङ्खलाबद्ध कमिटी प्रणाली अक्षुण्ण रहनुपर्छ। पार्टी निर्माणको यो अवधारणा जनताको बहुदलीय जनवादको बाटोबाट क्रान्ति सम्पन्न गर्ने हाम्रो कार्यदिशासँग अविभाज्य ढङ्गले जोडिएको छ। 7औं महाधिवेशनमा प्रस्तुत र 8औं महाधिवेशनबाट पारित पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यतासहित जन आधारित कार्यकर्ता पार्टीको अवधारणालाई हामीले यसबीचमा अझ सुदृढ तुल्याएका छौँ। हाम्रो पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हो। जनवादले पार्टीको सार्वभौम अधिकार पार्टी सदस्यमा निहित रहने सुनिश्चितता गर्छ।
पार्टी सदस्यलाई सिद्धान्त, कार्यक्रम र नीति निर्धारण, नेतृत्व चयन लगायत पार्टी निर्माण र परिचालनका समग्र विषयमा अन्तिम अधिकारी मान्दछ। केन्द्रीयताले पार्टीका सिद्धान्त, कार्यक्रम, नीति र निर्णय कार्यान्वयन हुने कुराको आधार तयार गर्छ र त्यसको प्रत्याभूति गर्छ, त्यसको ग्यारेन्टी गर्छ। पार्टीलाई संस्थागत निर्णयका आधारमा अनुशासित तवरले परिचालित हुन निर्देशित गर्दछ। हामी जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्तको मार्गदर्शनमा अन्तर्पार्टी लोकतन्त्रको उत्कृष्ट अभ्यास गर्दै अनुशासित एवं गतिशील पार्टी निर्माण गर्न चाहन्छौँ। निरन्तर जनताको निगरानीमा रहने र प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गरेका नेता, कार्यकर्ता र सदस्यहरूको पार्टी बनाउन चाहन्छौँ। सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्ने, समाजवादको आधार तयार गर्ने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार तुल्याउने जनआधारित कार्यकर्ता पार्टी निर्माण गर्न चाहन्छौँ। यसो गरिरहँदा हामीले केही समस्याहरूको सामना गरिरहेका छौँ, जसलाई यस बैठकमा बृहत छलफल गरेर निष्कर्षमा पुग्नुपर्नेछ। यहाँ मैले छलफलका लागि मुख्यतया 6 वटा विषय प्रस्तुत गर्न चाहन्छु, जसमा कमरेडहरूको सघन छलफल र गहन निष्कर्षको अपेक्षा गरेको छु। जनआधारित कार्यकर्ता पार्टी निर्माणका समस्या सम्बन्धमा विचार गर्नुपर्ने 6 वटा प्रश्नहरू। 1. पार्टी सदस्यता वितरण, नवीकरण र परीक्षणको सम्बन्धमा के कसरी? सदस्यता वितरण कस्ता व्यक्तिहरूलाई, कस्तो योग्यता पुगेका व्यक्तिहरूलाई कुन विधिबाट सदस्यता नवीकरण गर्ने? जनतामा आधारित कार्यकर्ता पार्टी, मूल्याङ्कनमा आधारित कार्यकर्ताको नेतृत्व विकास आदि प्रश्नहरूलाई ध्यानमा राखेर सदस्यताको वितरण, नवीकरण र परीक्षण कसरी गर्ने? 2. प्रतिनिधि छनौट, अधिवेशन र नेतृत्व चयनका सम्बन्धमा कसरी गर्ने? नचिनेका मान्छेहरूलाई भोट हालेर त्यसमार्फत कि मूल्याङ्कनको आधारमा मतदान त गर्ने, तर मान्छे चिन्दै नचिनिकन मतदान गर्ने कि चिनेर मतदान गर्ने? गुणदोषका आधारमा जानेर मतदान गर्ने कि नगर्ने? त्यसका निम्ति कस्ता विधि? नचिनेको मान्छेलाई मतदान गरेर लोकतन्त्र त हुँदैन। त्यसकारण तेस्रोमा कमिटी सञ्चालन, चेन अफ कमान्ड र कार्यकर्ताको मूल्याङ्कन कसरी गर्ने? मूल्याङ्कन पद्धति विकास कसरी गर्ने? त्यो सब्जेक्टिभ हुनु हुँदैन। नेतालाई मन परेका भरको मूल्याङ्कन होइन, अब्जेक्टिभ मूल्याङ्कन। कति मिटिङ भए, कति बैठक भए, कति सदस्यता वितरण भए, कति कमिटी बनाइए, कति कमिटीका बैठकहरूमा भाग लियो, कति अनुगमन गरियो, कति प्रशिक्षणमा भाग लियो, कति प्रशिक्षण गरियो, के गरिए कामहरू, त्यसको कति प्रभावकारिताका साथ गरिए आदि कुराहरू। 4. कार्यशैली, जीवनशैली र कार्यकर्ताको आचरण सम्बन्धमा। 5. आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सवालमा। यस सम्बन्धमा मैले भन्दै आएको छु। अब हामी जनताले के चाहन्छ भने नेता आफू जस्तै मात्रै होइन, आफूभन्दा पृथक हुनुपर्छ, त्यो अपेक्षा गर्छ। हामी त साधारण मान्छे हौँ, जे गरे पनि हुन्छ भन्ठान्छ, जस्तो भए पनि केही फरक पर्दैन। तर नेता त ऊ त उदाहरणीय हुनुपर्छ, ऊ दृष्टान्त योग्य हुनुपर्छ, ऊ प्रशंसनीय हुनुपर्दछ। यी कुरा माग गर्दछ। यसलाई कसरी गर्ने? त्यसै गरेर 5 मा आर्थिक सामाजिक रूपान्तरण र जनचासोका विषय सम्बोधन गर्ने सम्बन्धमा हामी अब राजनीति र सङ्गठन गरेर मात्रै हामीलाई पुग्दैन। हामी अब राजनीतिक क्रान्तिबाट अलिक आर्थिक परिवर्तनका, आर्थिक क्रान्तिका समयमा प्रवेश गरेका छौँ र अबको समय यदि राजनीतिक व्यवस्थालाई, प्रणालीलाई आर्थिक क्रान्ति या आर्थिक परिवर्तन, जनताको जीवनमा परिवर्तनसँग गाँसिएन भने
त्यो फलदायी हुने छैन। यही कुरा मैले 48 सालमा संसदमा आएपछि, निर्वाचित भएर संसदमा आएपछि लगातार यो कुरा मैले राख्दै आएँ कि राजनीतिमा जुन परिवर्तन ल्याएका छौँ हामीले, त्यो त्यतिमा सीमित होइन। अर्थतन्त्रमा, आर्थिक जीवनमा, सामाजिक जीवनमा, जनताको जीवन स्तरमा, उसको शिक्षामा, उसको स्वास्थ्यमा, हरेक कुरामा परिवर्तित हुनुपर्दछ, रूपान्तरित हुनुपर्दछ। हाम्रो पार्टीको सबै साथीहरूले यही कुरा राख्दै आयो। हाम्रो पार्टीले यही दृष्टिकोण प्रस्तुत गर्दै आयो। जुन कुरा सही थियो हामीले लगातार भन्दै आएका छौँ। अब पनि हामी जनताका बीचमा गएर उनको आर्थिक जीवनमा परिवर्तन ल्याउने खालका केही काम गर्दैनौँ भने, उनलाई आर्थिक बाटो देखाउँदैनौँ भने, त्यसले हामीप्रति, हाम्रो पार्टीप्रतिको आकर्षण नजगाउन सक्छ, त्यो कायम नराख्न सक्छ। त्यसकारण हाम्रो साथीहरूले यसमा ध्यान दिनुपर्छ। अब 6औँमा निर्वाचन मार्फत निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने सम्बन्धमा हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छ देशलाई, देशवासीलाई भने त्यसमा पुग्नका लागि निर्णायक राष्ट्रिय शक्ति आवश्यक छ। र त्यो निर्णायक राष्ट्रिय शक्ति जोसुकै निर्णायक भएर हुँदैन। प्रतिगामी, मिलिजुली, साँठगाँठवाला निर्णायक भएर त देख्यौँ नि हामीले, अर्थतन्त्र ओह्रालो लाग्छ, समाज ओह्रालो लाग्छ, फ्रस्ट्रेसन पैदा हुन्छ समाजमा। त्यसकारण हामीले यसलाई राष्ट्रिय शक्ति निर्णायक तवरमा पुर्याउनु पर्छ। अथवा हाम्रो पार्टी साधारणतया पनि बहुमतमा पुगेन, तिनै तहका सरकारहरूमा बहुमतमा पुगेन, सर्वत्र छाएन भने हामी राष्ट्रिय शक्ति निर्माण हुन सक्दैनौँ। र राष्ट्रिय शक्ति भएनौँ भने जहाँनेरि भएन हो त्यहीँनेरि खाल्टो पर्छ। त्यसकारण समग्र राष्ट्र विकासको गतिलाई एक रूपताका साथ, एक नासले, एक तालमा अगाडि बढाउन सक्दैनौँ। यस सन्दर्भमा कमरेडहरूका विचार आउँ। यी 6वटा पोइन्टमा खास गरी विचार केन्द्रित गरेर यस प्रश्नमा यो जनआधारित कार्यकर्ता पार्टी निर्माण कसरी गर्ने भन्ने यो मिसन 84सँग जोडिएको छ। यो निर्णायक राष्ट्रिय शक्ति निर्माणसँग जोडिएको छ। यो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्य साकार पार्ने कुरासँग जोडिएको छ। त्यसकारण यी विषयहरूमा केन्द्रित भएर कमरेडहरू अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। कमरेडहरूबाट यो कुराहरू छलफलको क्रममा ठोस रूपमा आउनेछन्, लिखित रूपमा पनि आउनेछन् भन्ने मैले विश्वास लिएको छु। प्रिय कमरेडहरू, 10औं राष्ट्रिय महाधिवेशन पछिको 2.5 वर्षको हाम्रो यात्रा सफल र प्रभावकारी रहेको छ। इतिहासकै प्रतिकूल परिस्थितिलाई हामीले सम्हालिएर सामना गरेका छौँ। यसले हाम्रो प्रतिरोधी क्षमता, एकातिर प्रतिरोधी क्षमता र अर्कोतिर फेरि पहिलेकै ठाउँमा धक्का पाए पनि फेरि पहिलेकै ठाउँमा आउने र अगाडि बढ्ने रिजिलियन्स, त्यो क्षमतालाई थप सुदृढ बनाएको छ। पार्टीलाई प्रतिकूलताका बीचबाट यस बिन्दुसम्म ल्याउन निर्णायक भूमिका खेल्नुहुने पार्टी रक्षाको यस अग्रपङ्क्तिलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। अर्थात् यहाँहरू जसले यो भूमिका खेल्नुभएको छ र पार्टीलाई अप्ठ्यारोबाट यहाँ ल्याउनु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, तपाईँहरू प्रशंसाका पात्र हुनुहुन्छ र मैले विश्वास लिएको छु अझ अगाडि बढेर हामी जानेछौँ। हामी यति बेला तुलनात्मक रूपमा सहज अवस्थामा आइपुगेका छौँ, तर समाजवादी र पुँजीवादी शक्ति बीचको अग्रगमन र प्रतिगामी पश्चगमन बीचको, राष्ट्रिय स्वाभिमान र आत्मसमर्पणका पक्षधर बीचको एवं समृद्धि एवं बर्बादीका शक्ति बीचको यो वर्ग सङ्घर्ष जारी नै छ। हाम्रो आगामी यात्रा पनि जोखिम मुक्त, चुनौती रहित र विघ्न बाधाविहीन छैन। तर मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शन, जनताको लोकप्रिय समर्थन र आन्दोलनको आरणमा खारिएका नेता कार्यकर्ताहरूको यो पङ्क्ति यस्तो शक्ति हो जसका बलमा हामी जस्ता सुकै अवरोधहरू पनि छिचोल्न सक्छौँ। उच्च मनोबलका साथ अगाडि बढौँ। हाम्रो विजय अवश्य भावी छ र हाम्रो भविष्य उज्जवल छ। धन्यवाद।